एपी सेन्टरमा स्वागत छ म समा थापा पश्चिम रुकुममा जातीय विभेदका कारण छजनाको ज्यान गएको समाचारले हामी सबैको वास्तविक अनुहार देखाइदिएको छ जातीय विभेदका कारण मानिसको ज्यान समेत जाँदा समेत किन हामीलाई पोल्दैन यो प्रश्न हामी सबै माझ आएर उभिएको छ कहाँ समानवीय समवेदना कहाँ छन् दलित जनजातिको उत्थानका लागि भनेर सरकार लगा नारा लगाउने नेता यो प्रश्न जति अहम छ त्यति नै अहम अर्को प्रश्न छ कहिलेसम्म जातका नाममा मानिसहरूलाई प्रताडित गरिन्छ हत्या गरिन्छ यो प्रश्नले धेरै आशंका जन्माएको छ अझ जातीय विभेदसँग जोडिएका घटनालाई राजनीतिक रङ दिने मुद्दा कमजोर बनाइने काम पनि भइरहेको छ रुकुम घटना यसको ताजा उदाहरण हो आज रुकुम घटनाका नसुल्झिएको पाटो र यसले सतहमा ल्याएको जातीय विभेदका गम्भीर प्रश्नबारे छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ पूर्व मन्त्री तथा नेकपाका नेता दलजित श्रिपाईली स्वागत छ धन्यवाद र हामीसँग हुनुहुन्छ साझा पार्टीका केन्द्रीय सदस्य तथा अभियन्ता प्रकाश चन्द्र परियार स्वागत छ र हामीसँग हुनुहुन्छ पत्रकार र अभियन्ता आरती लम्साल तिनैजनालाई पुनः एकपटक स्वागत गरेँ म बिचबाट सुरु गर्न चाहन्छु प्रकाश चन्द्र परियारजीबाट रुकुम घटनामा छजनाको ज्यान गयो होइन यो घटनालाई लिएर विभिन्न कोणबाट व्याख्या पनि अपव्याख्या पनि घटना के हो भनेर वास्तविक चित्रण मेरो विचारमा सही तरिकाबाट आएको छैन अहिले त यो सामाजिक सञ्जालको उभारसँगै घटनालाई अनेक कोणबाट व्याख्या भइरहेको छ तपाईँले यो घटनालाई नजिकबाट निहालिरहनु भएको छ पहिला दर्शकहरूलाई बुझाइदिनुहोस् खासमा भएको रुकुममा के हो रुकुममा भएको जातीय विभेदका कारणले सिर्जित नरसङ्घार हो यसका सहायक कारणहरू धेरै होला यसका उपकरणहरू धेरै होलान् तर मूल जड मूल कारण अन्तर्जातीय प्रेमलाई गन्धर्व विवाहमा रूपान्तरण गर्न सिङ्गो समाज मध्ययुगीन बर्बरताका साथ प्रस्तुत भएर छजना युवकहरूको कत्ल्याम गर्ने सम्मको अवस्थामा पुग्ने यो घटनाको वास्तविक अनुहार हो मानिसहरूले घटनासँग जोडेर अब लकडाउनको बेलामा किन यत्रो भिडाउनु हुनु पऱ्यो यो केरे केरे के अरे अनि के अरे मल्ल साईहरूलाई के फुलमा लालाएर पठाइदिने आआफ्नो थरगोत्रमा बिहा गराउने भन्नेसम्मका कुराहरू आएका थिइन् ती सार्वजनिक व्यक्तिहरूले सम्भवत कम ल्याएका थिए तर नेपाली समाजमा जो आ, समाज पेसा व्यवसाय र सार्वजनिक जीवनमा समेत नेतृत्वदायी भूमिका भएका मानिसहरूबाट पनि यसलाई अत्यन्त लकडाउनसँग मात्रै जोड्ने उन्मादसँग मात्रै जोड्ने र त्यो मानवीय मूल्य मर्यादा र मानवतासँग चाहिँ जुन सुगरकोट लगाएर यसलाई साइड लगाइदिने काम भइरहेको छ त्यो चाहिँ विश्वको आँखाबाट हेर्दा यति नेपाललाई लज्जास्पद नेपालको शिर झुकाउने र अन्तर्राष्ट्रिय मानवाधिकारको क्षेत्रमा नेपालको धरातली यथार्थ के रहेछ भनेर मुखन्डो खोलिदिने काम गरेको छ छजना व्यक्तिको हत्या हुनु मृत्युवरण गरेका छन् छजनाले यो आफैमा ठुलो घटना हो होइन यो पहिलो शर्त हो कि मानिसहरू मरेका छन् त यही बिचमा पनि जातीय रङ अलिकति उछालियो यो घटना चाहिँ एक प्रकारको भिडन्त थियो दलित समुदाय पर्न गएको मात्रै हो अर्को एउटा कुनै समूह भएको भए पनि उत्तेजनामा उन्मादमा यो खालको घटना घट्यो भन्ने खालको विश्लेषण छ नि त्यसमा तपाईँको के बुझाइ छ यो व्याख्या र सामाजिक न्यायको क्षेत्रमा यति अगाडिदेखि प्रयासरत देश हो यो देश कि दक्षिण अरब अफ्रिकाको सार् भिलेमा उन्सत्तरीजना काला जातिलाई तत्कालीन गोरा शासकले निर्ममताका साथ हत्या गरेपछि विश्वमै आन्दोलन गर्ने मध्ये नेपाल पनि हो र राष्ट्रसङ्घले त्यो मानवता विरुद्धको अपराध निशंश जातीय अपराध भनेर अब यो रोक्नुपर्छ भनेर रङ्गभेद उन्मूलन दिवस भनेर राष्ट्रसङ्घले अनुमोदन गरेर विश्वमै मनाइन्छ नेपालका रङ्गभेदी विरुद्धका अभियन्ताहरू छुवाछुत जाति विभेद र सामाजिक न्याय मानवाधिकार क्षेत्रका अग्रणीहरूले वर्षौँदेखि एक्काइस मार्चलाई एउटा एक मानवता र जातिभेद विरुद्धको दिवसको रूपमा मनाइरहेका थिए त्यस पछाडि नेपाल सरकारले संसदले दुई हजार त्रिसठीमा जेठ एक्काइस गते नेपाललाई छुवाछुत तथा जाति विभेद उन्मूलन र भएको राष्ट्रको रूपमा घोषणा गरेपछि एक्काइस जेसलाई चौध वर्षदेखि मनाउँदै आएको थियो तर त्यसको जगमा यो नरहसंहार भएपछि अहिले आएर के भनिँदैछ भने पहिले मुलुकेन भदौ एक गते मनायो उत्सव मनाइयो पञ्चायतभरि ए राजाले पुरा अब जाति छुवाछुत हटाइदिए उनले त घोषणा गरे उत्सव मनायो त्यस पछाडि हामीले चौध वर्षदेखि यता मनाउँदैछौँ ल नेपाल छुवाछुत मुक्त राष्ट्र मनाएको मनाकै छौँ तर घटना के भइरहेछ भने चरम मात्रै रुकुम पनि लोकतन्त्र सालमा अघि पछि भएका विभेदका घटनाको बारेमा एकछिनमा म आउँछु म दलजितजीबाट जान्न चाहन्छु है तपाईँको क्षेत्र पनि हो होइन रुकुम रुकुम माओवादी तपाईँहरूको भाषामा जनयुद्ध होइन सशस्त्र द्वन्द्वको उद्गम स्थल पनि हो तत्कालीन नेकपा माओवादीले जातीय विभेदलाई आफ्नो आन्दोलनको मूल नारा खम्बा नै यस्ता खालका जातीय विभेदहरू वर्गीय विभेदहरू होइन सबै निमित्या पार्नका लागि हाम्रो यो सशस्त्र क्रान्ति हो जनयुद्ध हो भनेर भनिरहँदा त्यही जनयुद्धको उद्गम थलोमा यतिका वर्षपछि जातकै विषयलाई लिएर यति ठुलो घटना भयो पहिला तपाईँलाई के महसुस भयो आजको दिनमा रुकुम त जस्ताको तस्तै रहेछ नि होइन हामीलाई लाग्यो कि जनयुद्धबाट धेरै कुरा परिवर्तन भयो मानिसहरूको माझ चेतना आयो भनेर स्तृत्व उस्तै रहेछ फेरि समाजी एउटा कुरा तपाईँलाई गम्भीरताका साथ म भन्छु आज हाम्रो अगाडि म तपाईँले बोलिराख्दा यो क्वेसन तपाईँले सुरुमा मलाई भन्नुपर्थ्यो कि किनभने रुकुम के हो पहिले बुझ्नुपर्छ रुकुमको घटना के हो पहिले बुझ्नुपर्छ कि तब मात्रै हामी चाहिँ छलफल गर्न सकिने अब त्यसको बुझ्न सकिने एकछिन एकछिनका लागि मैले भने त्यो रुकुमको ताजा रुकुममै जन्मेको हुर्किएको बढेको र रुकुमकै लगानीसँग रुकुमले जनताको लगानीसँग त्यहाँका त्याग तपस्या बलिदानका कीर्तिमान इतिहास छन् जनयुद्धको उद्गमता हो त्यो आदर्श हो हाम्रो प्रतीक हो आज त्यहाँ एकदम विकराल एउटा घटना घटेको छ त्यो भनेको नरसंहार नै भएको छ सोती चौरझारी आठ सोती हत्याकाण्ड नै हो यो हत्यकाण्ड नै हो नरसंहारकारी काण्ड नै हो त्यसै यसमा दुई मत छैन अब यो घटनाको बारेमा थोरै जानकारी तपाईँलाई के गराउँ भने यो नबुझेर फेरि अरूतिर हामी बहस गर्न सक्दैन किनभने त्यो जान्नै पर्छ प्रकृति भन्नुहोस् कस्तो प्रकृतिको घटना अब यो घटना चाहिँ प्रेम जो जो, जो अन्तर्जातीय प्रेमबाट सुरुवात भएर अन्तत विवाहको अन्तिम दिनसम्म उनीहरू चाहिँ अब वैवाहिक जीवनसम्म जोति नै आउने बेला भएको यो जातीय विभेदकै कारणले भएको कि खास गरेर त्यो हाम्रो नवराज विक भनेको बिक विश्वकर्मा जाति र उता सुषमा मल्ल भनेको ठकुरी जाति जातिको त अलग छ अन्तर्जाति भए प्रेमले त अन्तर्जाति भन्दैन नि त प्रेममा असाध्यै प्रगाट उनीहरूको सम्बन्ध भए वैवाहिक जीवनमा बाँधिन पुगे बाँधिन उनको अन्तिम आयो त्यसपछि उनको नजिकबाट म त प्रेममा मलाई घर परिवार समाजबाट एउटा दबाव छ अब तपाईँसँग विवाह गर्न चाहिँ म चाहन्छु र तपाईँ मलाई ल्याउन आउनुहोस् कुरो यही थियो उनको विभिन्न प्रमाणहरू छन् त्यो बोलेको आज पनि तपाईँहरूले पनि निकालिसक्नु भएको छ स्क्रिन सट उनीहरू बोलेको कुरा त्यसको डिटेलहरू पनि छन् त्यसले गर्दा मलाई ल्याउन आउनुहोस् भन्दा तपाईँ एक्लै नहुनुहोस् हाम्रो समाजलाई पचाउन गाह्रो हुन्छ त्यसो भए तपाईँ साथीहरू लिएर आउनुहोस् भन्नुभएको छ त्यसपछि अब प्रेममा जीवनको यता मूल्यवान जीवनको समय होइन त्यो सम्झना गर्दै गर्दै भावी दिनमा के गर्ने कल्पनासँगै बोकेर गयो नि त साथीहरूसँग मेरा साथी सहयोगहरूसँग म जान्छु भनेर उनी चाहिँ सोटी गाउँ पुगेँ सेटी गाउँ के पुगिसकेपछि केही समय उनको आफन्त मतलब विशेष गरेर आमा आमाले विगतमा पनि कुटाइ खाएछ के जातीय डुम भनेरै खाएको छ त त एकदम दुईचोटि त पिटाइ नै खाएछन् जातीय रूपमा त त यत्रो परिवर्तन आउँदा पनि डुम भन्ने शब्दबाट केटी पक्षबाट केटा पक्ष नबराजाले कुटाइ खानुभएको छ डुम भनेर पहिला नै जानकारी थियो पहिला पहिला जानकारी किनभने केटी त दुईचोटि मैले जानकारी पाएँ उनको परिवारमा कुरा गरेको बुवा आमा साथी दिदीहरू छन् नवराजको घरमा गएर दुईचोटि दुईचोटिभन्दा बढी छन् उनीहरूको भेटघाट त कति कति हो नि तर दुईचोटि त नवराजकै घरमा बसेका छन् त केति सुषमा मल्ल बहिनी चाहिँ त्यहाँ बसेका छन् बसिसकेपछि उनलाई चाहिँ के भयो भने ल्याउन आउने भन्ने जानकारी गरिसकेपछि एउटा साङ्गतिक हमला भएको छ साङ्गतिक हमला भएको उनको प्रेमलाई डाइभर्ट गर्न उनको वैवाहिक जीवनलाई डाइभर्ट गर्नको लागि केटी पक्षको आफन्तहरू विशेष गरेर अझ त्यहाँ चाहिँ उदा अध्यक्षसहितको टोलीले उनीहरूमाथि साङ्गीतिक हमला भएको छ त्यो हमला गरिसकेपछि के, के देखाइएको छ भने लकडाउनको बेला कोरोना कहरको बेला यत्रो तिम आयो गाउँमा भन्ने कुरा उठाएर विषय त्यता डाइभर्ट गर्न खोजिएको छ यो त सहायक यदि यो सहायक कुरा हो मलाई लाग्छ लकडाउन थियो भने त्यत्तिका मान्छेले त्यो हँसिएर अनि त्यसपछि लट्ठी भाला सबै बोकेर ढुङ्गा बुढा गर्नुभन्दा चपक्कै समातेर कानुन थिए पुलिसलाई बुझाउन सक्दैन थिए या त्यहीँ राखेर क्वारेन्टाइनमा राख्न सक्दैनथे आफ्नो नियम थियो नि मान्छे मार्नै पर्छ भन्ने थियो त थिएन उनीहरूलाई लखेती लखेत लखेती लखेती गरेर तपाईँ सोटीको भेरीको किनारमा पुर्याइएको छ धेरै घाइते भएका छन् घाइते भएकै अवस्थामा उनीहरूलाई कब्जामा लिएको छ म कब्जामा लिएर कुद्नुसम्म कुदेको छ विवर्ष त्यसका फोटिजहरू बाहिर आएको छ तपाईँलाई भन्नुहुन्छ त्यो विकराल विवर्ष कुर अपराध यसलाई के भन्नुहुन्छ शब्द नै छैन हामी निशब्द हुन्छौँ धेरै के कुर्र नरसंहारको पनि एउटा सीमा भन्दा पनि कति कति भनेपछि नवराज अब थापा नवराज कुँवर नवराज कोइराला भएको भए यो घटना घटे मैले भन्दैछु नवराज थापासँग अरू पनि छन् छन् त होइन गणेश बुढा पनि छन् गोविन्द गोविन्दी पनि छन् म तपाईँलाई भन्दैछु साठीहरू छन् उनीहरू उनीहरू साठी भनेको यस्तो दौड्र साथी हुन् कि मिल्ने साथी हुन् कि ल आज नयाँ बेहुली लिएर जाउँ म अब नयाँ जीवनको एउटा वैवाहिक जीवनको सुरुवात गर्दैछु साठी जाउँ अपराध थिएन नि त मिल्ने साथीहरू त गए आएर कुटिसकेका छजनाहरू अब तपाईँलाई गम्भीर प्रश्न भन्दैछु छजना उनीहरूको कब्जामा परे कब्जामा परिसकेपछि अरू साथीहरूलाई नडी भेरी नदीमा लखेद्दै लखेद्दै भेरी नदीमा हाम फाल्न बाध्य पारे खास गरी बाध्य पारेर उनीहरू चाहिँ त्यहाँ गएका छन् हाम फाल्नको लागि हाम फालेका पनि कतिपय त साथीहरू के छन् भने पौडी खेलेको छन् म तपाईँलाई भन्छु त्यही छजनाहरू क्रमशः भोलिपल्तबाट नवराजको शब्द पाइयो पहिले होइन त्यसपछि गएर टिकाराम सेन्हारको पाइयो त्यसपछि गणेश बुढाको पाइयो त्यसपछि अर्को लोकेन्द्र सेनहारको पाइयो त्यसपछि सन्दीप बिकको पाइयो त्यसपछि अन्तिम हामी गोविन्द साईको पायौँ छजना जीवित अवस्थामा रहेनन् बेपत्ता भनेका थिए नि बेपत्ताको तीव्र खोजी गर्नको लागि सरकारले गोटाखोर पनि पठायो भेरिनरी भने त गोटाखोर मान्छेहरू पठायो गोटाखोरले पनि गोटा गरे पुलिस प्रशासनहरू परिचालन गर्यो उनीहरूको लास कर्मश भेटिँदै गयो भेटिँदै गयो हामीले हेर्दै गरौँ एकदम सिरियसली कुरा छ तर लास पनि दिनको एक दुई दिनको एक पाउँदै गर्ने अब भेरी बगायो भन्ने लास कस्तो फेला भने मलाई त लाग्छ यो हत्या हो अझै यसको प्रमाणित कहिले गर्ला भने अदालत छ नि अहिले अदालत छ भोलि मुद्दा होइन कानुन छ त्यसले पुष्टि गर्ला तर अहिले हामीले के भन्न सक्छौँ भने घटना प्रक्रियालाई हेर्दा मारेर नदीमा फालेको यो त प्रमाणित हुन्छ किन यसको लागि म तपाईँलाई के भन्छु भने उनीहरूको टाउका फुलिएको छ कञ्चरमा ढुङ्गाले हानिएको छ हाट खुट्टा भान्डिएको भन् भाँचिएको छ र उनीहरू चाहिँ नदीमा अब मलाई लाग्छ त्यहाँ नदी वरिपरि बस्ने मान्छेहरू भेरी नदीमा त्यस्तै पौडी खेल्ने यस्तै स्पाट मतलब एकदमै सक्षम हुन्छन् कि उनीहरू अब उनी डुब्दै दुख्दैनन् यो त कल्पनाको कुराभन्दा बाहिर छ नि महिला या पुरुष बालबच्चाहरू समेत पनि दौडिने मान्छेहरू अब त्यस्तो अवस्थामा उनको लास फेला परेको छ लासको प्रकृति हेर्दा के देखिन्छ भने अब उनीहरू पानी खाएर त मतलब पानीको एउटा रिजल्ट आउने हुन त पोस्टमार्टम आउनु बाँकी छ तर पानीले फुलेका छैन उनीहरू तैरिरहेका छन् म तैरिरहेछन् भने उनीहरू चाहिँ बगिरहेका छन् बगेको लास चाहिँ फुलेको छैन तपाईँ मान्नुहोस् पानी खाए त पेट फुल्छ एउटा दोस्रो कुरा उनलाई अब हात पछाडि एउटा हाट बाँडिएको छ कम्मर बा सहितको हाट छ अब तपाईँले मैले अर्को पनि के भन्छु भने ताजा एउटा उदाहरण ताजा एउटा उदाहरण त्यो सँगै गएका अठारजना त त्यहाँ पुगेका छन् छजना त्यसो अवस्थामा परे उनले त त्यहाँ समातेर कब्जा गरे कुद्सम्म भन्दै छन् आज त मिडियामा आइसकेको छ सबै साथीहरू मलाई चिन्ता लाग्छ ती साथीहरूलाई पनि यस्तै दुर्घटना पार्ला संरक्षण गर्नुपर्छ जसले चाहिँ अलिकति रोके ल तपाईँलाई तपाईँ भन्नुभयो यो हत्या हो होइन तपाईँको कुरालाई विश्लेषण गर्ने हो भने यो स्पष्ट छ हत्या हो भनेर तर अझै पनि पूर्व गृहमन्त्री जनार्दन शर्माको इलाका पनि हो त्यो होइन हिजो भर्खर अग्रिखरेल महायाधिवक्ताको भनाइ पनि आयो उहाँ भन्दै हुनुहुन्थ्यो कि मिडियामा आयो जस्तो कुरा होइन यो अर्कै हो भनेर भन्दै हुनुहुन्थ्यो है गृहमन्त्री रामबहादुर थापा बादल उहाँले भन्नुभयो कि अमेरिकामा पनि यस्ता विविधका घटनाहरू भइ नै रहेका छन् अमेरिकाले त सकेको छैन हामी त कहाँ कहाँ भन्ने खालको उहाँको अभिव्यक्ति है अहिले हामीसँग कम्युनिस्ट सरकार छ वडा तहदेखि सिंहदरबारसम्म कम्युनिस्ट सरकार रहेको यो मुलुकमा यो तपाईँका अनुसार यो छर्लङ्ग छ कि हत्या बने पनी हो भनेर तर अझै पनि अनेकन कोणबाट व्याख्या अपव्याख्या यो त दुई समूह समूहबीचको झगडा थियो भन्ने खालका कोणबाट किन कुरालाई मोडिँदैछ त के भइरहेको छ यो कम्युनिस्ट सरकारलाई अझ यसको पुष्टि हुन चाहिँ बाँकी छ भने लासहरू भेला फेला परिसके होइन अब पोस्ट मार्टम आउन बाँकी चाहिँ मलाई के शङ्का तपाईँ जस्तो उठाएको प्रश्नमा केही शङ्काहरू हामी स्वाभाविक गर्न सक्छौँ किनभने लासहरू फेला पारिसके लासहरूको पोस्टमार्टम भइसक्यो पो लासहरू फेला पार्ने बेला पनि स्थानीय जनताहरूले कसम खाएर भनेछन् कि मेरो सन्तानको छोरीको म कसम खान्छु यो यस्तो अवस्थामा भेटिएको हामीले भेटेको भन्छन् त्यो लासुर सबै गोटाखोर यहाँबाट पठाएका सुरक्षाकर्मीको अलि लापरवाही जुन किसिमको छ तर जनताले भेटेको लासुरमा के छ भने सबैलाई मान नडीमा फालेको छ कि विवर्ष छ कुर्र छ कि लास्ट तपाईँको पाउने बेला अहिले मैले तपाईँसँग बोलिरहेको छु म त्यहीँ सम्झिरहेको छु त्यसैले अब त्यस्तो अवस्थामा फेला परेको पोस्टमार्टम गरिएको छ पोस्टमार्टमको रिपोर्ट आएको छैन तर बाहिर कुराहरू बोलिएको छ बाहिर के गरिन्छ भने लास पाइएको छ सुरक्षा कर्म कर्मीहरूलाई लासको पाइयो है आउनुहोस् भन्दा धेरै पछि गएका छन् अनि गएर फेरि यस्तो अवस्थामा पाइएको थियो सिडिओ र डिएसपीहरू पुगेको स्थानीय तहबाट चाहिँ त्यहाँको संरचनाले यो घटनालाई छोपछाप गर्न खोजेको जस्तो कुराहरू यता केन्द्रबाट पनि अलिकति विवादित अभिव्यक्तिहरू किन आइरहेको छ त्यसपछि मुजुलका उठाउने बेला पनि अब यो दोरीले बाँडेको थिएन दोरीले बाँडेको छ तर दोरीले बाँडेको हो भनेर लेखेको छैन शङ्कास्पत्र रहन्छ नि हामीले भन्न सक्छौँ ने पाउने कि नपाउने जहाँसम्म तपाईँले लास भेटिसके सम सौ, सर्टि सौ, के अरे सर्टिगरी भइसक्यो दास संसार भइसक्यो अब यति बेला चलखेल व्यापक भएको छ नभएको होइन मैले उनका आफन्तहरूसँग त्यहाँका साथीहरूसँग बुझिरहेको छु बुझ्दा के हो म एकदमै अपडेटमा छु घटनाक्रममा तपाईँसँग रियली फोटाहरू फोटेजहरू घटनास्थलको फोटेजहरू उनको आफन्तले दिएका अभिव्यक्तिहरू पत्रकारले गरेका भूमिकाहरू त्यसपछि गएर हाम्रै संयन्त्रहरू प्रयोग भइरहेको बेला त्यहाँ हेरेको अनि अप्र पुलिस प्रशासनका घटनाहरू यी सबै अपडेटमा भएको हुनाले त्यो घटनालाई म के भन्छु नरसङ्घारकारी विवर्ष हत्याकाण्डले हो त्यस कारण अब न्याय पाउनुको लागि न्याय पाउनुको लागि जहाँसम्म तपाईँले जिम्मेवार मान्छेहरूले जिम्मेवार ठाउँमा अभिव्यक्ति भिन्न ढङ्गले दिए भन्नुभएको छ मलाई लाग्छ मलाई जति मेरो मन पोलेको छ नि त्यो घटनाले जति म रोइरहेको छैन म मेरो आँसु बगिरहेको छ नि म भित्रपट्टि भित्रैदेखि त्यो हिजो जनयुद्धको केन्द्रबिन्दु हो जो शहीदहरूको रगत बग्या छ घाइटे अपाङ्गहरू बेपत्ता छन् घाइटे अपाङ बेपत्ता छन् घाइटे अपाङ्गहरू छन् घर मान्छेहरू रुकुम रोल्पाको जनता नेपालमा मात्रै छैन राष्ट्रिय अन्तर्राष्ट्रिय परिचित छन् आदर्श र जिल्ला आज रुकुम बचाउने कि अपराधी बचाउने प्रश्न हामी सबैलाई आएको छ yeah. म तपाईँको यहीँ मिडियाबाट भन्छु रुकुम बचाउनुपर्छ आदर्श बचाउनुपर्छ हामी रुकुमको पहिचान बोकेर यो ठाउँमा आएका छौँ hmm. मलाई जसरी यो घटनाले पोलिरहेको छ सम्भवत नेताहरूलाई पनि त्यसरी पोलिरहेको होला भन्ने मलाई लाग्छ जसरी मन दुखिरहेको छ तर कुनै एक व्यक्तिलाई बचाउनका लागि यो हत्यारालाई अनेकौँ कोडमा मोडिँदैछ भन्ने कुराहरू पनि सतहमा आएका छन् किन त हत्यारालाई बचाउनका लागि यो चलखेल भइरहेको छ त्यो प्रश्नको जवाफ तपाईँसँग एकछिनमा आउँछु म आरती जीबाट जान्न चाहे अलिकति कुराकानी लामै भयो अब मानिसहरू त जातीय विभेद अन्त्य गर्नुपर्छ यो विभेद नै छैन भनेर भाषण गर्छन् तपाईँले त त्यो भाषणलाई चाहिँ आफ्नै जीवनमा लागु गर्नुभएको एउटा सफल उदाहरण हुनुहुन्छ होइन आरती लम्साल तपाईँले परिवारसँग विवाह गर्नुभयो हुन त जातको कुरा गर्नु आजको यो युगमा आएर त्यति सान्दर्भिक त होइन तर फेरि अझै पनि जातीय कुरा गर्न हामीले जरुरी छैन भनेर भन्नु त जरुरत रहेछ किन भन्दा जातकै कारण मानिसहरूले छजना मानिसको ज्यान भएको छ पहिला तपाईँलाई यो घटनाक्रम सुनेपछि रुकुम घटना सुनेपछि सुने तपाईँले पनि अन्तर्जातीय विवाह गर्नुभएको कस्तो महसुस भयो त्यहाँबाट सुरु गर्छु आइतबार बिहानको कुरा थियो जब यो केस ठ्याक्कै मलाई थाहा भयो न्युजहरू हेर्नलाई एकदमै बन्द गरेको थिएँ मैले पछिल्लो समय लकडाउनले गर्दाखेरि जब किर्तिपुरमा नाम्लो छातीमा राखेर एकजना मजदुरको मृत्यु भयो सरकार उदासीन यी सबै कुराहरूले गर्दाखेरि म एकदमै पेसाले पत्रकार भए पनि मलाई एकदम समाचार हेर्न मन नलाग्ने भइसकेको थियो यो घटना पनि मलाई टेक्स्ट आइसक्यो आयो मोबाइलमा न्युज आयो अनि गाउँलेको कुटाइबाट मृत्यु भनेर अनि त्यस पछाडि मान्छेहरू काहीँ न काहीँ अझै पनि त्यस्तै ते क्रुर छन् mm -hmm. त्यो जति हामीले समाजमा भने जस्तो भ्रातृत्व भाइचारा त्यो छैन भन्ने mm -hmm. कुरा भित्र मनमा थाहा हुँदा हुँदै पनि त्यो न्युज आइसकेपछि उदाङ्गो भयो यो समाचारले चाहिँ उदाङ्गो भयो जबकि हाम्रो समाज हामीले सोचे जस्तो एउटा mm -hmm. राम्रो स्केलमा गइरहेछ हामीले जति सोचेका थियौँ परिवर्तनको बाटो पछ्याइरहेछ भनेर हामीले सोचेको कुरा गलत रहेछ भ्रम रहेछ भन्ने कुरा छर्लङ्ग भयो यो समाचार पछि र mm -hmm. त्यो समाचार आउँदै गर्दाखेरि हामी सबैजना माइतो माइथ्यौँ बुवा हुनुहुन्थ्यो मेरो श्रीमान हुनुहुन्थ्यो हामी सबैजना थियौँ अनि त्यस पछाडि खाना खाइसकेपछि चाहिँ हामीले त्यो त्यो विषयमा हामी विषय प्रवेश गऱ्यौँ कि अनि मैले मेरो हस्बेन्डलाई सोधेँ के भयो त त्यो मलाई त न्युज हेर्नुमा चाहिँ तपाईँले चाहिँ भनिदिनुहोस् मलाई के भयो भनेर मैले सोधेँ अनि उहाँले मलाई के आन्सर दिनुभयो भने हामी दिन जत्तिकै भाग्यमानी mm. त सबै कहाँ हुन्छन् र बुढी भन्नुभयो त्यसको अर्थ के थियो भने हामी अन्तर्जाति विवाह गरेर पनि हाम्रो परिवारले हामीलाई स्वीकार्यो बुवा mm. आमा सबैजनाले हामीलाई स्वीकार्नु भयो हाम्रो एउटा छोरी छ हामी दुवैजना सफल जीवन बाँचिरहेका छौँ आफ् आफ्नो ठाउँमा काम गरिरहेका छौँ तर हामी जसरी यसरी सफल जीवन बाँच्ने र हामी जसरी अगाडि आएर खुलेर बाँच्न पाउने सबैले पाएका छैन कोही भागेर लुकेर कता बाँचेका छन् थाहा छैन कतै के गराएन थाहा छैन त्यस कारणले हामी भाग्यमानी हो भन्नुभयो उहाँले र यो कुराले एकदम मनमा यस्तो चसक्क भयो कि त्यो रोए पनि म होइन mm. मैले आर्टिकल पनि लेखेँ त्यो लेख्ने गर्दा म रोएँ पनि किन रोएँ भन्दा उसको पनि त सपना थियो होला नि होइन mm. अघि उहाँले पनि भन्नुभयो नयाँ जीवन सुरुवात गर्न गइरहेको थियो केटीले आऊ भनेपछि केटा लिन गएको थियो mm. जन्ती साथीहरू लिएर जन्ती जसरी गएको थियो नयाँ जीवन सुरुवात गर्न त्यो जन्ती जानेहरू जति पनि थिए ती साथीहरू सबैजना एउटा टिनेजर्सहरू थिए सबैजना त्यो एउटा चाहिँ परिवर्तनमा टिनेजर्सहरूको सहभागिता छ टिनेजर्सहरूले पनि परिवर्तन चाहन्छन् भन्ने त्यो एउटा पोजिटिभ पाटो हो त्यो एउटा सन्देश पनि हो तर छ छजनाले ज्यान गुमाइसकेका छन् यो एकदमै निन्दनीय घटना हो यो चाहिँ उदाङ्गै भएको समाज अझै पनि हामीले सोचे जस्तो एकदम राम्रो भाइचारा भ्रातृत्व केही पनि छैन समाजमा त्यो त्यो छ अनि एकदम जातीय विभेद यो सबै छैन अब बिस्तारै समाज चाहिँ नयाँ नेपाल साँच्चै नयाँ नेपालकै उसमा अग्रसर भइरहेछ भन्ने जुन हाम्रो सोच थियो हामी बिर्सिसकेका थियौँ भित्रभित्र यस्ता कुराहरू पनि छन् भन्ने जुन बिर्सिसकेका थियौँ त्यो चिजलाई चाहिँ यो घटनाले उदाङ्गो बनाइदिएको छ त्यस्तो महसुस भएको थियो छजना मानिसहरूको मात्रै ज्यान गएको होइन कि छजना मानिसका असङ्ख्य परिवर्तनका सपनाहरूको पनि हत्या भएको छ यो रुकुम काण्डमा अलिकति तपाईँकै पृष्ठभूमि है बाहुन परिवारमा जन्मिएर दलित समुदा दलित व्यक्तिसँग विवाह गर्नुभयो अनि कतिको अप्ठ्यारो थियो अहिले त सुख जीवन बिताइरहनु भएको छ तपाईँको अनुहारबाटै त्यो mm -hmm. कान्ति देखिन्छ सुरुवाती दिनमा तपाईँले आफ्नो परिवारसँग स्ट्रगल गर्नुपऱ्यो कस्तो थियो अनुभव अलिकति फर्केर हेर्दा सुरुमा त स्वाभाविकै हो डर हुन्छ अनि हामी पनि डरायौँ सिधै सबै भन्नलाई अनि हामी भागेकै हो अनि भागेर हामी पोखरा गयौँ घुमेर अनि एक हप्तापछि फर्केर आइसकेपछि अनि बाबाले घर आऊ भन्नुभयो अनि त्यस पछाडि त्यहाँ त सहजै भयो तर म अझै पनि हाम्रो काकाहरूकोमा हामी जाँदैनौँ हामी जाने आउने छैन बुवाले चाहिँ हामीलाई स्विकार्नुभएको भयो र हामी चाहिँ बुवाको छत्रछायामा बुवामाको छत्रछायामा हामी खुसी हो तर हामीले जति पनि बेहोर्नु पर्थ्यो अब सबैलाई लाग्ला ओहो के के गरे यिनीहरूले दुःख गरे होला नि त्यो चिज चाहिँ अहिले मेरो फ्यामिलीले चाहिँ त्यो चिज त्यो ट्याकल गरिरहनु भएको छ हामीलाई चाहिँ ठ्याक्कै <laughs> त्यस्तो परेन हामीले चाहिँ हामी <laughs> डराएर हामी भाग्यौँ त्यो अलग्गै कुरा भयो त आँटै भएन बाहुनको छोरी त्यसमाथि अनि परिवारसँग त्यो हाम्रो पनि आँटै भएन उहाँले पनि अब बुवालाई सोध्ने आँट गर्नु भएन किनभने हाम्रो समाज त आज हामी बिहा गरेको पाँच वर्ष भइसक्यो पाँच वर्षपछि हामी यो घटनाको विषयलाई लिएर बहस गरिरहेछौँ पाँच वर्ष अगाडि उहाँले पनि आँट गर्नु भएन र हामी भाग्यौँ अनि त्यसपछि आएर अनि बुवासँगै पहिलोचोटि बुवासँगै भेटेर अनि हामी जे भयो भयो घर आऊ भनेपछि अनि सबै सहज भयो तपाईँलाई कुनै प्रकारको विभेद हुन्छ अहिले समुदायमा यो सहरमा भनौँ काठमाडौँमा पनि विभेद छ भनिन्छ होइन व्यक्तिगत रूपमा विभेदहरू महसुस गर्नुभएको छ त्यो कसरी हुँदो रहेछ भने तपाईँ एकदम देख्नलाई तपाईँ सबै ठिक छ है आउने जाने बस्ने खाने सबै हुन्छ एकदम माया गर्ने सबै ठिक छ तपाईँको छोरीलाई माया गर्ने हस्बेन्डलाई मलाई सबैलाई माया गर्ने तर ठ्याक्क विभेद कहाँनिर महसुस हुन्छ भने तपाईँ घरमा पूजाआजा बिहा वर्त बन्द हुँदाखेरि ठ्याक्क तपाईँलाई ओहो बिर्सिएछ हामीले है कस्तो फोन लागेन के भन्छ जब जब त्यहाँ आनाकानी हुन्छ नि त्यहाँ चाहिँ विभेद महसुस हुन्छ त्यहाँ जब छुट्टा नि त्यहाँ विभेद महसुस हुन्छ त्यहाँनिर नि तपाईँले के फिल गर्नुहुन्छ मलाई बहिष्कार गरियो भन्ने खालको भावना आउँछ वा कसैले मलाई एक्सेप्ट गर्दैन भने म ठिक छु भन्ने भावना आउँछ त्यहाँ अलिकति दुःख लाग्छ वा कसरी ट्याकल गर्नुहुन्छ त्यस्तो परिस्थितिमा चाहिँ त्यो बेलामा चाहिँ त्यो तिमीले मलाई बोलाएनौ त्यो तिम्रो विचार हो तिम्रो विचारलाई मेरो सम्मान छ होइन तर तिमीले नबोलाउँदा पनि म खुसी छु भन्छु म यस्तै पोजिटिभ एटिच्युड होइन जातको यो डर सम्हार्छ नि यो जातको जालोमा नगाँजिनलाई तपाईँको माइन्ड सेट कस्तो थियो तपाईँलाई केले लाग्यो कि जात भनेको केही होइन प्रेम नै सबैभन्दा ठुलो कुरा हो भनेर यो पाँच वर्ष अगाडि तपाईँमा के मनस्थितिले काम गर्यो त्यो बेलामा मेरो हस्बेन्ड त गाउँमै एसएलसी दिएर अनि बल्ल काठमाडौँ आउनुभयो उहाँले त्यो विभेद कस्तो हुन्छ के हुन्छ आफैले भोगेर देखेर आउनु भएको उहाँ डराउनु भयो तर म काठमाडौँमा म जन्मेँ धादिङमा जन्मेँ तर मेरो बुवाले मलाई नर्सरीदेखि नै काठमाडौँ लिएर आएर पढाउनु भयो र मैले त्यो ब्याकग्राउन्ड मैले देखिनँ कहिले पनि मैले देख्नै परेन म हामी गाउँ गइन्थ्यो किनभने हामी घर गए पनि त्यो चिजसँग मेरो कहिले पनि भेट भएन भनौँ mm -hmm. त्यो चिजमा होइन अनि त्यस पछाडि हाम्रो घरै घरमा गहर पनि त्यो कहिले पनि भएन हरेक समुदायका कलाकारहरू होस् अरू साहित्यकार सबैजना घर हुनुहुन्थ्यो बाबा mm -hmm. साहित्यकार भावनाले mm -hmm. पनि सबैजनाको आवत जावत mm -hmm. राम्रै थियो त्यो काहीँ पनि कहिले पनि मेरो फ्यामिलीमा त्यो चिज भइरहेछ भन्ने मैले महसुसै गरेन देखिन देखिन छँदै थिएन अनि mm -hmm. त्यस पछाडि फेरि अर्को एउटा मेन कुरा के भने बाबाले चाहिँ मलाई सानैदेखि जे भन्यो त्यही एकदम कम्प्लिटली पुऱ्याएर हुर्काउनु भएको mm -hmm. सानोमा के भएको थियो भने एउटा घटना सुनाउन चाहन्छु हामी सानै म सानै थिएँ अनि हामी भुरुङखेलमा रुममा बस्थ्यौँ mm -hmm. मेरो पल्लो कोठामा हामीसँगै सानो खेल्ने बच्चाको रुममा चाहिँ टिभी रहेछ अरे अनि बाबा त्यो साथीको कोठामा टिभी छ चा, हाम्रोमा चाहिँ छैन भनेर मैले बिहान बाबा अफिस जाने बेलामा बेलुका बाबाले त्यो बेलामा टिभी ल्याइदिनु भयो ब्ल्याक एन्ड व्हाइट टिभीको जमाना त्यसमाथि पनि त्यो बेलामा दस बाह्र हजार ब्ल्याक एन्ड व्हाइट टिभीको पर्थ्यो बाबाले बेलुका आउँदा टिभी ल्याइदिनु भयो त्यो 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 बेलाको त्यो अहिले अब तिस वर्ष अगा त्यो ठुलो कुरा चाहिँ छब्बिस वर्ष अगाडि त त्यो एकदम ठुलो कुरा थियो त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभी बेलुका ल्याइदिनु भयो त्यो एउटा इक्जाम्पल मात्रै मैले जे भन्यो बाबाले सधैँ पुर्याउनु हुने अनि मलाई एउटा यसमा के घमण्ड थियो भने मेरो बाबाले मैले भनेको कुरा नाइ भन्नु न यो कुरा पनि पुग्छ भन्ने त्यो गभर्मेन्टले पनि काम गरेका थियौँ ठिक छ तपाईँसँग आउँछु म प्रकाशीबाट जान्न चाहेँ है अघि हामीले भन्नुरहेको थियौँ नि जस्तो रुकुम भनेको त जनयुद्धको एउटा उद्गम थलो हो नि होइन जनयुद्ध समाप्तिपछि शान्ति प्रक्रियामा आएर कम्युनिस्टकै सरकार गठन भइसकेपछि यत्रो डरलाग्दो त्रासदीपूर्ण घटना रुकुमले बेहोरेको छ यहाँनिर नि वडा अघि मैले श्रीपालिजीलाई गरेको प्रश्न के वडा तहदेखि सिंहदरबारसम्म कम्युनिस्टकै सरकार भएको बेलामा यो घटनालाई अन्य रङ दिनका लागि चलखेल हुनु जस्तो सुन्नमा के पनि आएको छ भन्दाखेरि प्रमाणहरू नष्ट गर्ने कामहरू पनि भएको छ भन्ने कुराहरू आउँछ अनि महिला जो महिला अहिले हिरासतमा राखिएको छ भनिएको छ उनीबाट पनि बयान लिएको छ भन्ने कुराहरू आउँछ यो हिरासतमा राखेका व्यक्तिबाट पनि अब विभिन्न मिडियामा पनि आइरहेको छ कुराहरू तपाईँलाई के लाग्छ त यो घटनालाई किन ढाकछोप गर्न खोजिएको किन दबाउन खोजिएको यसमा कसको के स्वार्थ छ यो चाहिँ घटना चाहिँ घटाइएको होइन घटना घट घटना घटिसकेपछि चाहिँ यसलाई चाहिँ यसलाई चाहिँ यो पुरै यो चाहिँ नरसङ्घारलाई चाहिँ घटना हो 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 चाहिँ दुर्घटना यो सामान्य जस्तो हिसाबले लागेको किन देखिन्छ भने सुरुदेखि नै यसलाई प्रमाण नष्ट गर्नेदेखि लिएर तपाईँलाई दस दिन लाग्छ एकजनाको लास्ट दुईजनाको लासमा एकैचोटि छजना भएको छजनाको हत्या भइसकेपछि छजना हत्या भएको भनेको भए यो देशमा लकडाउन होइन कि आगो बल्थ्यो एउटा कुरा दोस्रो कुरो नियतका साथ प्रमाणहरू नष्ट गरिएको छ बनाइएको छ र राज्य सत्ता कसरी लागेको छ भने त्यो उद्गम स्थल भए पनि अहिले गृहमन्त्री बादल जनयुद्धको पृष्ठभूमिमा आए पनि उहाँको जाते जाल होइन जाते जाँतोमा जसरी पिसिएको छ नि एउटा समुदाय त्यसलाई राजनीतिकरण मात्रै गरिएको रहेछ राजनीतिकरण गर्नु र सम्बोधन गर्नु फरक हो सम्बोधन गर्न नगरी जात व्यवस्थाका खराब पाठहरूलाई सम्बोधन नगरी होइन साठी लाख दलित समुदायका समस्याहरू समाधान नगरी सम्बोधन नगरी आधा जनसङ्ख्याभन्दा बढी जनस बढी महिलाहरूको सम्बोध समस्यालाई सम्बोधन नगरी समृद्धिको यात्रा हुँदैन भन्ने कुराहरू उहाँहरूले कहिले पनि बुझ्नु भएन राजनीतिमा यो सानो घटना होइन उहाँले चाहिँ रुकुमसँग रूपान्तरणसँग जोड्नु भएको छ मैले चाहिँ यसलाई अन्तर्राष्ट्रिय मञ्चबाट यो नेपाल त उत्तर कोरिया होइन चिन होइन बोलिसकेको छ त्यस कारणले म के भन्छु भने यो घटनामा मुजुलका जारी प्रमाण नष्टदेखि लिएर जुन राजकीय दुरुपयोग भएको छ त्यहाँको सिडियो यति ठुलो घटना भएर एक दिन लुकाइयो दुई दिन लुकायो सात दिनसम्म सिडिओ र के अरे डिएसपी घटनास्थलमा नजाने भनेको के नियत हो त्यो त मेरो प्रश्न त्यो तपाईँले यो घटनामा सत्तामा नेकपा छ उहाँले जनयुद्धको पृष्ठभूमि लिनु भएको छ त्यो रुकुम पश्चिमको जननिर्वाचित सांसद पूर्व गृहमन्त्री जनार्दन शर्मा हुनुहुन्छ उहाँले राष्ट्रिय जीवनमा उहाँले आफूलाई के भयो भने अर्कोपल्ट चुनावभन्दा बढी सम्झिनु भएन यहाँ उहाँका आफन्त जोडिएका छन् यो घटनामा यो घटनामा उहाँका उहाँलाई जिताउन सधैँ लागिपर्ने मान्छे जोडिएका छन् अनि ती दुईजना तिनजना मानिसहरूलाई जोगाउनलाई विश्व मञ्चमा नेपाललाई रङ कालो पोत्ने काम उहाँले गरिनुभएको छ त्यस म के भन्छु भने यो राज्य सत्ताले मुखले भन्नु र आफू कार्यान्वयन गर्ने बेलामा आएर आउ आएर उधार भएर गर्नुमा फरक रहेछ त्यो फरक कसले देखिएछ भने नेकपा प्रधानमन्त्री ओली जो अहिले दुइटै पूर्व एमाले र पूर्व माओवादी एकै ठाउँमा छ प्रधानमन्त्री ओलीले एघारौँ दिनमा पनि बोल्नु भएन बाह्रौँ दिनमा बोल्नुभयो त्यो पनि एक्काइस जेठको सन्दर्भमा तर रुकुम नरासङ्घार जो संयुक्त राष्ट्रसङ्घले पहिलोपटक जातीय विभेद विरुद्धमा भी बोलेको छ उहाँले काहीँ पनि बोल्नु भएन उहाँका अभिव्यक्तिहरू साधारण ठाउँमा आएन उहाँ त काग दिवसमा ट्विट गर्नुहुन्छ पशुपतिका सबैभन्दा ठुलो हनुमान नामक बाँदर मर्दा उहाँले आँसु चुहाउनु भयो तर छ छजनाको यो नरसङ्घार भएर नेपाललाई मानवाधिकार र सामाजिक न्यायमा कालो पोत्ने काममा उहाँ बोल्नु भएन उहाँ पार्टीको अध्यक्ष पनि हो सत्तारूढ दलको पार्टी एघार दिन पछाडि बोल्छ किन बोल्नु अहिले किन बोल्नुभयो बो? दलित समुदाय त दस दिनमै आफ्नो काज क्रिया गर्छन् एघार वा बाह्र दिनमै किन बोल्नु पऱ्यो एकतर्फले गर्दा के उहाँलाई हत्यामा पनि राजनीति गर्नु मन लागिरहेको छ दलजितजीले यसको प्रश्न दिनुहुन्छ है हत्यामा राजनीति गर्ने काम भयो भनेर प्रकाशसिंहको आरोप छ जनार्दन शर्माको इलाका हो त्यो होइन जनार्दन शर्माको पृष्ठभूमि त भन्नै परेन त्यत्रो सशस्त्र क्रान्ति गरेर आउनुभएको एउटा उच्च तहको छवि बनाउनु भएको छ मन्त्रीका रूपमा पनि उहाँले उहाँ नै यो हत्यालाई दबाउनका लागि क्रियाशील हुनुहुन्छ भन्ने प्रकाशसीको आरोप छ तपाईँ त्यसमा के भन्नुहुन्छ

अब साथीहरूले के कुरा गरे तपाईँ समाजी तपाईँ भन्नुहोस् त म हात देखाउँछु म यहाँ चिर्छु तपाईँ थापाजी हुनुहुन्छ म तपाईँ पनि देखाउनुहोस् त काते त रगत रगतेसँगै आउँछन् रातै आउँछ नि कलर फरक होला आज त्यहाँ दलित मात्रै मरे पनि छैन मेन पात्र दलित हो त्यहाँ गणेश बुढा पनि मरेका छन् गोविन्द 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 साई पनि मरेका छन् अरू चारजना घाइते छन् त्यसपछि आठजना चारजना घाइटीसहित बाह्रजना अहिले जिबिटी छन् अहिले mm -hmm. अपराधी हुन् भन्ने अनुसन्धानमा अठारजनाले गिरफ्तार गरेर अहिले चाहिँ जिल्ला प्रस प्रहरी कार्यालय तपाईँ रुकुम पश्चिममा राखेर अध्ययन सुरुवात गरेको छ मुद्दा दर्ता भएको छ mm -hmm. चौटजारीबाट त्यसकारण अब यस्तो परिस्थितिभित्र धेरै चलखेल भयो यहाँ के भयो भन्ने विषय हामीले यहाँबाट हेर्दा यहाँबाट जाजरकोट हेर्दा र जाजारकोटबाट काठमाडौँ हेर्दा दुरी फरक हुन्छ यथार्थमा <laughs> धेरै फरक हुनसक्छ त्यस कारण मलाई कहाँ जहाँसम्म लाग्छ हामीले कुरा इयो इयो के कुरा आङ्कलन गऱ्यौँ भने चुनावलाई मात्र टार्गेट गरेका छौँ मैले यहाँ रुकुमलाई यो अदालत यहीँको मात्रै भनेको छैन यो विषय त अन्तर्राष्ट्रियकरण भन्छ नि किनभने हिजो हामीसँग धेरै कोणहरू छन् तपाईँको हेर्नुहोस् त मानवाधिकारको घोषणापत्र छ हामीले अब शान्तिको अभियानमा शान्ति राष्ट्रको हस्ताक्षर गरेका छौँ हामीले त्यसपछि गर्दा नेपालमै थुप्रै कानुन छन् मुलुकी ऐनदेखि लिएर अहिलेसम्म आइपुग्यो भए त जातीय पशु ऐन छ त्यसपछि संविधान छ पक्नु छ भने संविधान छ यहाँ धेरै कुराहरू लेखेका छन् अब यहाँ कारण एउटा हतियार हामीले न्याय खोज्ने हतियार त्यहाँ हो त्यस कारण मुद्दा यहाँ सबै प्रमाण नष्ट भइसकेको भन्ने कुरा भन्दा पनि पोस्टमार्टमको रिपोर्ट आउँदैछ मलाई लाग्छ शङ्का त लाग्छ नि उहाँले पनि गर्नुभएको शङ्का ठिकै जस्तो लाग्छ तर त्यो होइन कि केही घटना रिपोर्टहरू पोस्टमार्टम ड्राइभर गरेर डक्टर समेत थुनिनु परेको अनुसन्धानमा आएको कुरा छ अहिले गृह मन्त्रालयमा छानबिन समिति बनाएर पठाएको छ इन्टरभ्यू लिन गएको होइन त्यो त त्यहाँ त वास्तविक जनताको बिच बिचमा बसेको यहाँबाट अनुसन्धान ऊ पठाएको प्रहरीको अनुसन्धान गएको छ त्यो हेर्ने कुरा उसको त बाहिर गएन जसले पत्रकारले जे भनेछ त्यही बोलिदिएर त्यही टिप्ने कुरा होइन नि मलाई जहाँसम्म लाग्छ अहिले धर्यता गरौँ कि अहिले धर्यता गरौँ न्याय पाउनुपर्छ न्याय पाउनुपर्छ योभन्दा ठुलो विक्राल घटना अर्को के हुनसक्छ जनयुद्ध भएको ठाउँमा अलिकति के हुन्छ भने कम्युनिस्ट सत्ता भएको ठाउँमा त्यहीमा पनि हिजोको आदर्श बोकेको मान्छे जनयुद्धलाई म त जनमुक्ति सेनाको ताजा उदाहरण हुन्थेँ हिजो जन जनयुद्धको एउटा ताजा उदाहरण हो नि त मलाई हेर्दा पनि तपाईँले के देख्नुहुन्छ रुकुम झल्झली सम्झिनुहुन्छ नि मलाई याद छ त्यहाँ बस्ने म जनतालाई के भन्छु भने त्यहाँका महिला दलित जनजाति आदिवासी अल्पसङ्ख्यक सबै समुदायले नेपाल एजियो तराई पहाड हिमालमा बस्ने मान्छेहरू आज त्यो घटनालाई हेर्नुपर्छ एक मलाई लाग्छ नेताहरू बोलेनन् नेताहरू बोलेनन् उनका कुरा हो विज्ञप्ति फालेका छन् कि विज्ञप्ति सबैले फालेका छन् हिजो मात्रै पार्टी कार्यालय महासचिवले त्यो त्यसकारण मैले आएको छ अब त्यस्तो होइन कि लेख्दैमा म तपाईँले संविधान पनि लेख्यो ऐन पनि लेख्यो कानुन पनि लेख्यो हामी धेरै पनि लेख्यौँ लेख्दैमा समस्याको समाधान हुँदैन बोल्दैमा समस्याको समाधान हो दस्तावेजीकरण गर्दैमा पनि समस्याको समाधान यथार्थ धरातल व्यवहारमा पर्छ हामी एकैचोटि भनौँ न त त्यो घटना नरसंहारकारी हत्ये घटना हो यो एक्काइसौँ शताब्दीको जघन्य अपराधपूर्ण घटना हो त्यस कारण अपराधीलाई जेल हालौँ

जहाँ रहे पनि निर्मलालाई अझै निर्मलाको शब हामीसँग छैन शब नभए पनि निर्मलाको आफ्नो अस्तित्व आफ्नो सपना आफ्नो जोगो चित्कार छ नि न्याय पाउनुपर्छ अजित मिजार काभ्रेको त्यस्तै अन्तर्जातीय प्रेमकै कुरा अगाडि कुरा गर्नुभयो सबभन्दा घटना अन्तर्जातीय प्रेमबाट ठुल्ठुलो थु, थु, घटना गर्दैछन् म यही सम्झना गर्छु काभ्रेको अजित मिजार सब त अझै पनि टिचिङ टिचिङ हस्पिटलमा छ त्यति बेलामा एउटा अनुसन्धान एउटा आएको नेतृत्व पनि बनाएको थिएँ एउटा प्रश्न के थियो यो घटना घटिसकेपछि नि प्रमाण मेटाउनको लागि घटना प्रभावित गर्न घुसपेटका कुराहरू आछन् नि त्यो हो कि भएन सही हो कि भएन यो घटना कुरा दुईटा कुरा छ जनताको सबै आवाजहरू अहिले पनि छजनाले हत्या भएको छन् न्याय पाउनै पर्छ भन्नेमा छ केही विषयहरू सतहमा आए जस्तै भनेर डाइभर्ट गर्न खोजिएको कुरा पनि छ किन त्यो गर्नै हुन्न के गर्नै हुन्न किनभने त्यसको निम्ति आवाज के उठाएको छ भने सोती काण्डका हत्यारालाई कारवाही हुनुपर्छ र हत्या भएर मारिएकाहरूलाई मारिएकाहरूले न्याय पाउनुपर्छ अझ यति पनि सामाजिक सांस्कृतिक रूपान्तरणको लागि ज्यान गुमाएका छन् उनलाई सहीद घोषणा गर्नुपर्छ त्यसपछि दस लाख क्षतिपूर्ति पनि दिनुपर्छ त्यसपछि दोषीलाई कारवाही पनि गर्नुपर्छ राज्य सत्ताले अहिले तपाईँले बडो गजब कुरो उठाउनु भएको छ कि राज्य सत्ता यति बेला कम्युनिस्टहरूको नेतृत्वको छ यति बेला झन् बढी कारवाही गर्न सक्नुपर्छ नि म त्यही सत्ता पक्षको मान्छे भएको हुनाले म खुलेर के भन्छु भने म यति बेला स्वतीय हत्याकाण्डमा जीवन गुमाउनेहरूको पक्षमा उभिएको छु र पार्टीले पनि सरकारले पनि के गर्नुपर्छ भने न्यायाधीश देशैभरि लकडाउनको क्रममा मात्र बत्तीसत घटना गरिरहेका छन् त्यही त तपाईँको सदा सहायता र इच्छा त छँदैछ तर यो राज्यले चाहिँ त्यो आवाज सुन्ला वा नसुन्ला हत्याराहरूलाई कानुनी कडकरामा ल्याउँछ कि ल्याउँदैन हामी त्यो बाटोमा हिँड्छौँ मलाई शङ्काहरू थुप्रै हुन सक्छ अहिले त हामी सबै चिजहरू नआउन सक्ने बित्तिकै तुरुन्त गृह मन्त्रीले हेलिकप्टर लिएर उद्धार गर्नुभयो त नेकपाको छ उहाँले मैले भने सात दिनसम्म उहाँको आफ्नो प्रशासन पनि जाँदैन यो एकदम आशंका छ अनि उहाँ के भन्दैछ अमेरिकामा पनि विभेद छ भने अमेरिकाको प्रहरीले घुँडा टेकेर माफ माग्दाखेरि हाम्रो चाहिँ प्रमाण नष्ट लुकाउने हामी कहाँ छौँ क्या हामी कहाँ छौँ त्यस कारणले यो अहिलेको सत्तारूढले दलले यति कालो मसो आफूले नै आफूलाई छ यो किन भइरहेको छ अलिकति मैले स्पष्ट जवाफ पाइनँ है यो दलित प्रकाशजीले पनि हामी सँगै गएको छौँ गृह मन्त्रालयमा गृहमन्त्रीजीले पनि म एकदमै सिधै भनेको छु एउटा जनावर मर्दा कानुनले चाहिँ जेल हाल्छ नि त यो त मान्छे मरेको हो नि कानुनी राज्य भएको देश, देश, देश पालन गर्नुपर्छ एउटा दोस्रो कुरा यत्रो राजनीतिक परिवर्तनको मुख्य जिल्ला भनेको रुकुम र जाजरकोट जिल्ला दुइटै हो त्यो आदर्श गुमाउने कि प्रतीक मेटाउने कि अपराधीले घटनामा कारवाही गर्ने तपाईँको पनि परीक्षण गरियो हो अहिले सिङ्गो पार्टीको र सरकारको परीक्षणको घडी अग्नि परीक्षणको घडी छ हामीले त हामीले होइन नि त हामीले सोध्यौँ नि गृहमन्त्रीजीलाई हामीले म श्रेष्ठ लागेको छु नभए अरूले पनि दिनुभएको छ अनि yeah. अरू अनुसन्धानमा प्रभावित नहुने किसिमले भनेर म पठाउँछु yeah. केही घटनाहरू जोडिदिनु भएको थियो yeah. जस्तो अहिले पनि तपाईँले स्मरण गर्छु हिरासतमा बसेको मान्छेहरू बाहिर आएर कहिले अन्तर्वार्ता दिनु दिन्छन् yeah. कसरी लिन्छ पत्रकारले कसरी भन्नुहोस् न उतातिर अब चाहिँ सुरक्षाकर्मी पठाएको छ पठाउने बेला अन्तर्वार्ता ल्याए जस्तो गर्छ त्यो गर्छन् कि नै सुरक्षाकर्मी पनि हेर पठाइन्छ मतलब अर्को अनुसन्धानको तिमी पनि म पठाउँछु त्यो घटनालाई कुनै पनि हालतमा अपराधीहरूलाई छुट्न आश्वासन र घटनामा भइरहेका त मेल खाएन नि त सुन्नुहोस् मेल खाइन मेल खाइन र हामीले पनि उठायौँ आवाज तपाईँले अब यस्तरी होइन तपाईँ त त्यही ठाउँबाट आउनुभएको त्यही क्षेत्रबाट आउनुभएको तपाईँको पनि परीक्षण हो भनेर हामीले भनेकै छौँ यो त अहिले हामी सबैको परीक्षण हो त्यो उच्च स्तरीय संसदीय समिति छ उहाँले एउटा सहसचिवबाट पठाएर गृह प्रसाद यसलाई घटनालाई कसरी कमजोर बनाउन सुरुदेखि नै राज्य लाग्यो यो यो चाहिँ नेपाली समाजमा समाजलाई यहाँको सहिष्णुता यहाँ मिलेर बसेकोलाई म उचालेर राजनीति गर्न चाहन्न तर धरातलले यथार्थ समस्या छ र यो घटनालाई पनि लुकाइ छिपाई गर्यो भने दुई हजार अन्ठाउन्न सालमा अन्तर्जातीय विवाहबाट हत्या गरेका कृष्ण कुमार पासवानदेखि सेते दमाई हत्याकाण्ड मनवीर सुनार हत्याकाण्ड लक्ष्मी परियार हत्याकाण्ड र आजको यो नरहर नरहरलाई सबैलाई एउटै अब एउटै सानो सानो एउटै सानो कुरा भने हामीले त्यहाँ उठाएका छौँ अब यसको उहाँले खुलेर भनेपछि हुन्छ भन्नु म त खुलेर बोलिहाल्छु नि एउटा नम्बर अब यो संसदीय समिति निर्माण गर्ने कुराले धेरै अर्थ राख्छ हामीले त्यो माग्दै आएछौँ संसदीय छानबिन समिति गर्नुपर्छ नि अब त हामीले सब आफ्नो ठाउँमा पनि लागेका छौँ चाहना, चाहना मात्रै होइन हामीलाई त्यो कुराको लभिङमा त्यो कुराको प्रेसरमा त्यो कुराको एकातिर त्यसको प्रमाण एकातिर सवाद जुलुसदेखि धर्नादेखि हरेक दबाब सृजना भएको यति मात्रले हुन्न तपाईँले आँखा देख्नुहुन्छ यो कुराले प्राथमिकता डाइभर्ट हुन खोज्यो भने देश अर्कै एउटा विस्फोटक अवस्थामा जान्छ अहिलेको यो छानबिन समितिबाट यो मलाई छानबिन छानबिन समितिको पनि छानबिन गर्नुपर्छ भन्यो होइन अस्ति हामीले सुन्नुभयो मैले त्यतिकै भनेको छैन अर्थपूर्ण तरिकाले भने छानबिन समितिले काम गर्न सकेन छानबिन समितिको पनि छानबिन समिति बनाउनु पर्छ अर्को संसदीय समिति बनाउनु पर्छ कमसेकम प्रहरीमा पनि दलित सेल बनाएर जानुपर्छ हामीले गम्भीर रूपमा उठाएका छौँ त्यस कारण यो यो घटनालाई कुनै पनि हालतमा डाइभर्ट गर्न दिनुहुन्न भनेर एउटा टिम त मलाई तपाईँलाई लाग्छ है किनभने दलित मर्दा दलित मात्र लाग्नुपर्छ गैर दलित हुनु जिम्मेवार होइन राज्य लाग्नु पर्दैन राज्यको कर्तव्य कुरा होइन त्यसकारण अहिले दलितलाई पर्दा दलित मात्र जाने यो कुनै पनि हालत हुन्न र यो घटनाले के बोलाएको छ भने दलित मात्रैको सवाल होइन अब यो नेपालको मात्रै राष्ट्रिय सवाल मात्रै भन्न यो अन्तर्राष्ट्रिय सवाल भइसक्यो अनि अदालत अन्तर्राष्ट्रिय अदालतको ढोका पनि खुलिसक्यो भन्ने जलाइसकेको छ कि हुन सकेन भने हल हुन सकेन भने यसलाई विस्फोट रूप लिन्छ त्यो विस्फोटलाई चाहिँ यसलाई कसरी सतल गर्ने भन्ने कुराको जम्बी सबै नेतालाई चाहिँ पोलेकै छ होइन यो त मानवता विरुद्धको अपराध हो हामी सबै एकबद्ध भएर बोल्नुपर्छ भन्ने उहाँको यो जुन आवाज छ र सत्यता पनि छ तर नि जब यो सीमान्तकृत समुदायको विषय आउँछ दलितको विषय आउँछ होइन त्यहाँ दलितले मात्र पर्ने एउटा तक्का मौन बस्छ क्या तर मलाई लाग्छ परिवर्तन त्यति बेला आउँछ जब दलितका विषयमा गैर दलित बोलिदिन्छ होइन नहुने समुदायका लागि एउटा सुविधायुक्त जीवन बाँचिरहेको समूह बोल्छ त्यो अवस्था नयाँ पुस्तामा पनि मैले त्यो खालको दृष्टिकोण देखिनँ कि हामीलाई केले रोकिरहेछ यो जातका विषयमा हामी एक हौँ भन्ने भावना समाजमा जेनेरेट गर्नका लागि एकदम एकदमै ठिक हो त्यो नयाँ जेनेरेसनमा पनि त्यो कुरा एकदम ल्याकिङ छ महिलाको कुरा महिलाले मात्रै बोल्ने मधेसीको मधेसीले मात्रै दलितको दलितले मात्रै बोल्ने पक्कै पनि कलेक्टिभ हुनै जरुरी छ यसमा uh, म uh, मेरो इनबक्समा एकदम धेरै टेक्स्टहरू आएको छ क्या एकजना बहिनीले मलाई के लेख्नुभयो भने दिदी मेरो पनि तपाईँको जस्तै केस हो mm. uh, म पनि ब्राह्मणको छोरी परिवार हो मेरो बोय पनि हामी अहिले चाहिँ मास्टर्स गरिरहेछौँ uh, बिहा गर्ने तयारीमै छौँ तर म एकदम डराएको छु र यो जुन घटना आयो यसले मलाई एकदमै विक्षिप्त बनाएको छ अब मेरो फ्यामिलीले मान्दै मान्दैन त्यो हन्ड्रेड पर्सेन्ट हो र अब भन्ने पनि कसरी भन्यो यो केसले झन् डर लाग्दो अब अब के गर्ने भनेर यस्तो क्वेसनहरू यस्तो यस्तो प्रकारको क्वेसनहरू अनि कतिले चाहिँ मेरो म उपाध्याय बाहुनको छोरी जयसी बाहुन बिहा गरे अब मैले दस वर्ष गाह्रो भयो मलाई तपाईँलाई मैले माने भने यस्ता एकदम धेरै इनबक्समा आएको छ र अर्को कुरा एउटा मेन मैले के भन्न छुट्याउनु हुँदैन भने आ, जस्तो समा थापाले चाहिँ अरूले जेसुकै गरौँ मलाई चाहिँ थाहा पाइ चाहिन्छ भन्छ क्या अहिलेको टिनेजरले त्यो त्यो कुरालाई हामीले कसरी चिर्ने भने हामी सबै अरूको होस् होस् तर मलाई चाहिँ थाहा नै चाहियो होइन मलाई मेरै जातको चाहिन्छ भने यो कुराले hmm. पनि एकदमै खेलिरहेछ अब यो सबैजनाले बराबर हो भनेर नसोच्दासम्म मान्छे भएर hmm. नसोच्दासम्म यो कहिले पनि अन्त्य हुँदैन हामीले अब यहाँ राजनीतिकरण यो यो विषयलाई एनजिओकरण गर्ने र रा राजनीतिकरण गर्ने एकदमै चलखेल धेरै भइरहेछ तर हामीले के मान्छे hmm. भएर सोचेका छौँ त यो विषयमा नवराज बिक उसको हत्या भइसकेपछि उसको फ्यामिलीमा अब अर्को वंश चलाउने अर्को सेकेन्ड पर्सन छैन उसको बाबुमा भएर हामीले सोचेका छैनौँ अनि yeah. जस्तो गोविन्द साईको केसमा पनि छजना जो, जो मृतक मध्येको उसको बच्चा छ आठ महिनाको छोरा छ अठार वर्षको श्रीमती छ अब भोलि त्यो छोराले बाबा भन्न नसिक् नसिक्दै बाउ नै छैन उनीहरूको पाटोबाट हामीले ह्युमन बिइङ मान्छे भएर सोच्यौँ भने मात्रै काहीँ न कतै अलिकति प्रयासमा त्यो mm -hmm. अलिकति केही प्रयास होला परिवर्तनको लागि तर हामीले पहिलो भनेको मान्छे भएर सोच्दै सोच्दैनौँ हाम्रो मैले भनेँ नि टिन एजर्समा पनि हाम्रो युथहरूमा पनि के छ भने अरूको अन्तर्जाति एक किन नहुने जति पनि हुन्छ बिए गर्न जसरी पनि हुन्छ केही पनि हुँदैन यो जात भनेको केही पनि भनेर भन्ने बोल्नलाई त्यही त यो बारम्बारको क्रान्तिबाट हुर्किएको यो त हाम्रो नयाँ समाज हो नि होइन यो नयाँ समाजमा पनि अझै पनि जातीय विभेदका यति डरलाग्दा कुराहरू आउँछन् भने म प्रकाशीबाट जान्न चाहे जस्तो नि यो विभेद चाहिँ जातका कारणले मात्रै भएको हो वा शिक्षाको कमी चेतनाको कमी वा दलितहरूलाई हामीले धेरै मूलधारसँग जोड्न सकेका छैनौँ नि त शिक्षा छैन आर्थिक हैसियत पनि वृद्धि गर्न सकेका छैनौँ त्यो पाटो पनि हो यो धेरै पाटो यो बहस त भर्खर हामी राम्ररी ल्याउँदैछौँ कि अमेरिकामा अमेरिका मात्रै अमेरिका मा होइन विश्वलाई तरङ्ग ल्याउने घटना भइरहेको छ अमेरिकी डाइभर्सिटी फेलोसिप र स्कोलरसिपको लागि नेपालमा नेपालमाबाट मात्रै हजार बाह्र सयजना मानिसहरूले अमेरिकाको अध्ययन गरेर आइसकेका छन् त्यो स्कोलरसिप लिएको मान्छेले पनि अमेरिकामा बसेर नेपाल फर्केर विश्व भ्रमण गर्छ <laughs> अस्ट्रेलिया डाइभर्सिटी फेलोसिप लिएर जान्छ <laughs> नेपालीहरू त्यहाँबाट आएपछि अघि आरतीजीले भने जस्तै यो अरूको हुनु राम्रो <laughs> आफू <आफुजी नागरने थे। laughs> चाहिँ नगर्ने त्यस कारणले यो यो चान्चुने कुरा होइन एकैछिनको कुरा होइन तर जसरी हामीले जनयुद्ध आन्दोलन जाति आन्दोलन अथवा मानवाधिकार सामाजिक न्यायको अभियानबाट केही अधिकारहरू दस्तावेजीकरण गऱ्यौँ त्यो अधिकारलाई कार्यान्वयन गर्न खास गरेर राष्ट्रिय अठोटका साथ राष्ट्रिय कार्यक्रमहरू ल्यायौँ हामीले चौध वर्षदेखि हामीले नेपाललाई मुक्त राष्ट्र घोषणा गरिदिउँ कार्यक्रम चाहिँ के ल्यायौँ हामीले कार्यक्रम ल्या केही पनि ल्याइदिउँ भनेको हृदयबाट यो राष्ट्रलाई म विभेदबाट मुक्ति गर्छु यो जाति विभेद जाति जालबाट मुक्त नगरी समृद्धि यात्रामा मेरो राष्ट्र जाँदैन भन्ने राजकीय अठोट भएन भने हुँदैन अहिले पनि तपाईँ अस्ट्रेलियाको उदाहरण दिउँ त्यहाँको एप ओरिजिनल अल्पसङ्ख्यक होइन साह्रै सीमान्त किनाराकृत भइसक्यो तर तेस्रो प्रधानमन्त्रीले पनि संसदको रोस्टमबाट यो देशमा हिजो निकै ठुलो माछा केयर भएको थियो जातीय दमन भएको थियो म त्यो सन्ततिको एकजना प्रतिनिधि भएर म माफ माग्छु भनिरहेको छु अनि राज्यले नयाँ कार्यक्रम ल्याएर ती एप ओरिजिनलहरूलाई सम्मान गर्छ स्थायी रिकन्सिल कन्सिलेसन्स काउन्सिल राख्छ त्यही बङ्गलादेश हेर्नुहोस् त त्यहाँ धेरै साधन भएपछि स्थायी राष्ट्रिय सहित आएको छ किन तर हाम्रो यत्रो घटना भयो बहत्तर सालको संविधानमा राष्ट्रिय दलित आयोगलाई संवैधानिक बनायो राष्ट्रिय महिला आयोगलाई संवैधानिक बनायो आज सतहत्तर सालमा आउँदासम्म राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोग गठन हुँदैन किनभने यो कसैको लागि बनाइएको हो तर प्रकाश बारम्बारको हाम्रो क्रान्तिको मूल नारा त यही नै थियो नि होइन जातीय विभेद उन्मूलन गर्ने भनेर उहाँहरू त त्यसैका लागि लड्नु भयो नि त होइन गोली खान पनि तयार मर्न तयार हुनुभएको त्यस्तो नेतृत्व अहिले सरकारमा छ यो के भइरहेको जस्तो नि कति पहिलो संविधान सभा गठन हुँदा जात व्यवस्थाहरू होइन पितृ सत्तालाई अलिकति चुनौती दिए जस्तो देखियो तर अहिले आएर हेर्ने भने फेरि पुरानै अनुहारहरू चाहिँ हामीले हाम्रो यो सिस्टममा पाइसकेका छौँ यो फेरि हामी पुरानै बाटो फर्किएको जस्तो भान हुन्छ त्यसो भए त यत्रो युद्ध के का लागि हामी हिजो जुन ठाउँमा थियौँ आज त्यही छौँ भन्ने त अब समीक्षा गर्ने बेला पनि भयो होला नि त यो त हामीले बाहिरबाट हेर्दा मात्र होइन श्रीपाले जे जो आफै आफै बन्दुक लिएर यो परिवर्तन ला गर्न आउँदा अहिले झलझली फर्केर हेरिरहनु भएको छ छजना लास पनि भनिएको छैन कतिपय तपाईँलाई कन्टेन्ट एनालाइसिस गर्यो भने त्यहाँ मुडा बगिरहेको छ यो होइन भनेर आइरहेकोमा मलाई के लाग्छ भने यो जात व्यवस्था चान्छु नै बसले टुङ्गिँदैन तर विभेदको रूपहरूलाई अहिले बिस्तारै कम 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 ल्याउँदै गर्दाखेरि यो मासाकेरसम्म हत्यासम्म भएको कुराहरू चाहिँ दण्डहीन चाहने हो हामीले कस्तो कानुन बनायौँ कतिजना थुनिएको छ कतिजनाले जेलबाट सन्देश दिएका छन् कि मैले त्यति बेला गलत गरेको थिएँ हत्या गर्दा अब न तिमीहरू नगर मैले वास्तवमा म इमोसनमा गरेको थिएँ कसैको उक्साटमा त्यस्ताहरू सन्देशहरू आएन हामीले मैले भने नि अहिले समावेशिताका केही अभ्यासहरू हामीले संवैधानिकृत गऱ्यौँ तर एउटै अनुहार सधैँ जाने र एलिट क्याप्चर भएका कारणले यसको व्याख्या राम्ररी गर्न सकेनौँ हामीले भन्यौँ सम्बोधन गरौँ राजनीतिकरण नगरौँ कि यो के का लागि हो त सम्मानका लागि थियो पहुँचको लागि थियो प्रतिनिधित्वको लागि थियो तर त्यो भएन यो कसैलाई देखाइदिने कुरा मात्रै भयो जब कसैलाई देखाइदिने कुरा हुन्छ भने कसैको लागि हालिदिने जस्तै संविधानमा लगाइदिने जस्तै कसैले साह्रै आवाज आयो किचकिच किच ऐन बनाए जस्तै भयो त्यसरी यसको यात्रा अगाडि बढ्दैन हामीले समृद्धि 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 भन्यौँ hmm. सामाजिक न्यायसहितको समृद्धि क्षमतामूलक hmm. समृद्धिको गोरेटो सुरु गऱ्यौँ सबै कुराहरू ढाकछोप गरेर लुकाएर सब ठिकठाक छ झलमल छ अब त मिलिसियाको मान्छे मान्छे भनेर हुँदैन रहेछ हाम्रो hmm. गृहमन्त्रीले भन्नुभयो अमेरिकामा पनि विभेद छ अनि यहाँ hmm. हामीले विभेद विरुद्ध कस्ता कार्यक्रम ल्याउनुपर्छ उहाँसँग दुई तय छ उहाँले जनयुद्धमा शब्द शब्द भारतलाई हेर्ने दृष्टिकोण अमेरिकालाई हेर्ने दृष्टिकोणलाई जातिवादलाई हेर्ने दृष्टिकोण दरबारलाई हेर्ने दृष्टिकोण ठेनीका ठेली लेख्नुभयो कारणको पाटोमा उच्चस्तरीय छानबिन छानबिन उहाँ एउटा त्यही त यो पानी जहाज चुच्चेर एमसिसी जस्ता बहसमा पुरै समाज तरङ्गित हुन्छ नि होइन जस्तो हामीले समृद्धि र विकास भनेर जुन बहसहरू गर्छौँ त्यसमा हामीले मूल मुद्दा छुट्टाएका छौँ होइन दलितका आवश्यकताहरू अधिकारहरू मानिसलाई मानिस जसरी व्यवहार गर्नुपर्छ भन्ने एउटा हामीले मूल विषय त परै छाड्यौँ नि त हाम्रो समृद्धिको बहस अधुरो रह्यो भन्नु खोज्नु भएको प्रवेशै नगर्ने रुकुम मानव प्रवेशले हामीलाई के भने यो मान्छे मैले भने लासै होइन मुडा भन्ने मान्छेहरू पनि बौद्धिक राजनीतिक नेतृत्वको मान्छेहरू आइरहेका छन् हाम्रो यो समाज त राजनीतिक चेतनाको हिसाबले निकै चेतनशील छ भनेर भन्छौँ नि होइन यो रुकुमकै घटनालाई लिऊ है रुकुम रोल्पासम्म चेतनाको लहर त डर लाग्दो छ नि राजनीतिक त एउटा पार्टीले आमसभा गऱ्यो भने यत्रो जनलहर आउँछ तर अझै पनि फेरि हामीले जातकै विषयमा बहस गर्नुपर्ने मानिसले जातकै विषयमा ज्यान गुमाउनु पर्ने हामी कहाँनिर चुक्या छौँ अन्तिममालको दृष्टि होइन म त वर्गीय मुक्ति र जातीय मुक्तिकै निम्ति लडेको वास्तवमा तपाईँले सुन्नु जनयुद्धले फेरि एउटै केही चिज ल्याएन भन्ने कुरा होइन समाज यत्रो परिवर्तन त जनयुद्धको जगमै भएको होइन त्यो कुरा त नकार्न सकिँदैन कि त्यस कारण जनयुद्धले आरटीजीले कुरा गर्नुभयो तपाईँको कुरो पनि भयो तपाईँले म चाहिँ डक्टर डक्टर साहबले यो भन्यो भने मैले केही पाएँ मलाई के लाग्छ जनयुद्धमा थुप्रै मूल्य मान्यताहरूको विकास भएकै थियो म त्यति बेलाको सम्झना गर्छु जनसत्ता चलायौँ हामीले जनमुक्ति सेना भए पार्टी भए त्यति बेला चाहिँ थुप्रै सहिद भए घाइते बेपत्ता भए मलाई लाग्छ एकछिनको लागि एकछिनको लागि युद्धकालको दस वर्ष र शान्तिकालको युद्धकालको एक वर्ष र शान्तिकालको दस वर्ष तपाईँ हिसाब गर्नुहोस् युद्धकालमा जति गतिशील भएर परिवर्तनहरू भए आज मलाई लाग्छ तपाईँ मधेसको जनयुद्ध भनौँ जनआन्दोलन मधेस आन्दोलन हामी सम्झिनै पर्छ कि हामी महिला दलित आन्दोलन हो होइन जनजातिहरूले जस आदिवासीले आन्दोलन गरेका छन् पुँजीको कुरा ना, ना। हो नि संविधान सभाबाट संविधान निर्माण गर्नु होइन गणतन्त्र स्थापना गर्नु सङ्घीयता समावेशी धर्मनिरपेक्ष समानुपातिकहरूको स्थिति त्यो सहितको संविधान निर्माण हुनु अहिले देश सङ्घीयतामा जानु यी सबै घटनाक्र उपलब्धिता दिनैपर्छ तपाईँले जति भन्नुभएको छ हाम्रो अगाडि राष्ट्रियताका कुराहरू उठेका छन् अन्य कुराहरू उठेका छन् ती कुराहरू हामी बहस गर्दै जाउँ तर अहिले एउटा जेन्युन बहस भनेको रुकुम घटना नै हो कि अरू विषयले डाइभर्ट गर्नु भएन अब हामीले अरू जात जात व्यवस्थाको बहस पनि गरौँला होइन गर्दै जानु पनि पर्छ तर मेन कुरा के हो भने जनयुद्धले स्थापित गरेको म त भन्छु पुष्प कमल दाहाल प्रचण्ड कमरेटको नेतृत्वको जनयुद्धले जन त्यसपछिको शान्ति प्रक्रियाको जनआन्दोलन लगायत थुप्रै आन्दोलन भएको छ त्यसको एउटा पुँजीको रूपमा जुन विकास गरेका छौँ हामी एउटा गम्भीर मोडमा आयौँ रुकुमकोटमा आइपुग्ने बेला रुकुम रुकुम मतलब रुकुम घटनामा रुकुम जाजार कोटको सोटी घटनामा एउटा गम्भीर मलाई लाग्छ यो यो चेतनाको म तपाईँलाई भन्छु यो चेतना म दलितको छोरा हो दलितको छोरा हो दलितको छोराको एउटा चेतना म अहिले त मन्त्री भएँ नि मलाई लाग्छ तपाईँलाई अन्यथा नलागोस् डाइभर्ट नहोस् एउटा दलजित मन्त्री हुँदैमा एउटा अरू कोही नेतृत्व हुँदैमा मुक्ति भएको रहन्छ हामीले बुझ्नुपर्छ त्यसो हुन्थ्यो भने महिला मुक्तिको कुरा पनि उठायौँ सामान्य राष्ट्रपतिज्यू अहिले एकजना राष्ट्रपति हुनुहुन्छ उहाँ त्यो ठाउँमा पुग्न बित्तिकै आम महिलाको मुक्ति पनि भएको छैन नि त समाजमा अझै पनि सङ्घर्ष बाँकी रहेछ भन्ने कुरा हामीले बुझेका छौँ कि जातीय र वर्गीय अझै हेर्दा गम्भीर रूपमा जातीय जातीय समस्या विशिष्ट समस्याको रूपमा हाम्रो अगाडि आयो त्यस कारण हामीले के लाग्छ भने अब सामाजिक राजनीतिक सामाजिक रूपमा के सामाजिक सांस्कृतिक रूपान्तरण सहितको समाज निर्माण गर्नमा त हामी अब लाग्नै पर्छ भन्ने हामी कहाँ रहेछौँ भनेर आफूले आफूलाई सो स्वमूल्याङ्कन गर्ने घटनाका रूपमा पनि अलिकति पोजिटिभ नोटमा हेर्ने हो भने त्यसरी पनि लिन सकिएला अलिकति अन्त्यमा छु म आरती जीबाट जान चाहन्छु जस्तो जातको विषयमा यति आजको दिनमा एक्काइसौँ शताब्दीमा हामीले यत्रो बहस गर्नु परेछ नि होइन हामी सबैले आफ्नो नाम र कामबाट मात्रै परिचय दिने होइन जात के थरी के गोत्र भनेर नभन्ने समय कति टाढा छ जस्तो लाग्छ तपाईँलाई त्यो सम्भव छ नेपालमा त्यो त अझै पनि कल्पना बाहिरै छ जस्तो लाग्छ अघि पनि भन्यौँ नि हामीले तिमी जसुकै गर मलाई अरूको कुरामा मलाई स्वीकार छ तर मेरो केसमा म सिकार्दिन भन्ने कुरा हामीमै छ भने हाम्रो पुस्ताले पनि अर्को पुस्ताले त्यही सिक्ने हो मैले त्यो कुरा मेरो छोरीलाई मैले के सिकाउने र ऊ त हाम्रो देशको भविष्य हो नि उसलाई ऊ त्यो भविष्यलाई मैले के सिकाउने त मैले चाहिँ तिम्रो घरमा जे गरे पनि गर मलाई चाहिँ मेरै जातको चाहिन्छ बिहा गर्नलाई भन्यो भने मेरो छोरीले पनि त्यही सिक्ने हो हामीले हाम्रो जेनेरेसनलाई के सिकाउँछौँ त्यसमा भर पर्छ र हाम्रो जेनेरेसन नै तयार छैन यो कुरा सिकानलाई हामी मान्छे हो भन्ने कुरा सिकान हाम्रो जेनेरेसन नै तयार छैन जति पनि घटनाहरू आउँछन् सतहमा जस्तै यो यो घटना भयो निर्मला पन्तकै भयो अजित मिजार मिजारकै भयो यो सबै घटनाहरू केही समय हामी पनि यसरी बहस गर्छौँ सडकमा उफ्रिने पनि उफ्रिन्छन् र सँगै समयसँगै सेलाउँदै जान्छ यो विषयमा चाहिँ mm -hmm. नसेलाओस् कि जसरी भूकम्प आएपछि मान्छेहरू एक फेर ओहो बाँच्नु ठुलो कुरा रहेछ भने कम्तीमा उनीहरू सँगै भएको थिए यसरी मान्छे मार्न चाहिँ पाइन्न हाम्रो देशमा पनि मृत्युदण्डको व्यवस्था नै छैन कसैलाई पनि कानुन हातमा लिने अधिकार छैन मान्छे मार्न पाइन्न मान्छे सबै एक हो हामी मान्छे हौँ हामी सबै एक हौँ भनेर नसोच्दासम्म यो सहजै छैन र मैले अझै पनि देख्दिनँ यो चिज चिरिएर हामी यसबाट सफा हुन्छ यो चिज शिक्षाले पनि नचिर्दो रहेछ यो शिक्षाले पनि नचिर्दो नचिर्दोरहेछ हामी त म मेरो जेनेरेसन मेरो कलिग म काठमाडौँमै पढेँ हुर्केको मान्छे मेरो कलिग सबैले त यही भनिरहेछ भने उनीहरू त शिक्षित नै हो नि धादिङको अर्को कुनै साथीसँग मैले कुरा गरे विषय भएन नि यो त म काठमाडौँमै पढेर काठमाडौँमै हुर्केको मान्छे र मेरो साथी साथीसँग पनि त्यही काठमाडौँकै भयो उनीहरूले सोच्छन् त्यसरी भनेपछि त शिक्षाले मात्रै पनि नचिर्ने विषय रहेछ मैले भनेँ नि जबसम्म हामी मान्छे भएर सोच्दैनौँ तबसँग यो परिवर्तन सम्भव छैन प्रकाशजी शिक्षाले पनि छिरेन राजनीतिक क्रान्ति बारम्बारका राजनीतिक क्रान्तिबाट पनि यो जातीय विभेद हटेन भने यसको स्थायी समाधान के हुन्छ त यो स्थायी समाधान यो बसबाट फ्याट्टा हुने चिज चाहिँ होइन तर शिक्षाले पनि गरेको छ शिक्षा गरे शिक्षित हुनु सचेत हुनु आत्मबोध गर्नु अनुभूति गर्नु र आफैले अनुभव गर्नु चाहिँ फरक कुरा हो आज आरतीजीले जसरी आफूले नै अनुभव गरिरहनु भएको छ समाजले चाहिँ अनुभूति गरिदिनु भएको छ उहाँले जसरी जनयुद्ध जल जल हेरिनु भएको छ मैले यसका सबै पाठहरू नजिकबाट लिएको छु म थोरै राणाकालमा जति बेला मान्छेलाई जातकै आधारमा कसलाई मार्न पाउने कसलाई टुप्पी मात्रै गर्ने कसलाई चाहिँ जात काट्ने सम्म भन्ने ऐनबाट गुजरेर आएको अति भर्खर सवा सय वर्ष उन्नाइस सय दसदेखि मुलुकैन लागु भएपछि जात काट्ने पानी चल्ने पानी नचल्ने कसलाई ल्याउँदा के गर्ने उदाहरण दिउँ केसी केसी किन केसी लेखियो त खत्रीलाई आफूलाई उपाध्याय जयसी शर्मा हुँदै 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 आछ खत्री हुँदा आफूलाई खत्रीलाई अवमूल्यन फिल भयो खत्री छेत्री केसी लेख्यो अनि आज चाहिँ तर गौरवका साथ भन्नुपर्छ यो देशमा समाजसेवी कालेदमाई कालेदमाई लेखेर पनि थियो इलाममा राणाकालमै यो देशमा माननीय गोल्चे सार्की गोल्चे सार्की नै लेखेर पनि थियो यो देशमा माननीय दलसिंह कामी दलसिंह कामी नै लेखेर पनि थियो जात थरले मात्रै होइन जात थरले मात्रै हुँदैन उहाँहरू त सङ्घर्षका एउटा मेसेज बाहक हुन् mm. के अरे रोका भन्ने मानिस जेलमा जन्मेका अन्तर्जातीय बिहामा त्यति बेला पनि मार्ने प्रयास भएको बेलामा समाजले मार्न दिएन जेलमै जवार रोका जन्मे आज छजनाको हत्या भयो यिनीहरू नमरेको भए के हुन्थ्यो भन्दा राष्ट्रपति पनि हुनसक्ने सम्भावना हुन्थ्यो mm. जसरी जवार रोकालाई ती बाहुनीसँग सार्कीको बिहा भएको थियो जेलमै ती जन्मे उनी पछि अञ्चलाधीश भए प्राज्ञ भए छ आधा दर्जन पुस्तकहरू यो राष्ट्रलाई छ र उनी अन्तर्जातीय बिहा बिहाका कारण जेलमै जन्मेको भनेर हामीले पढिरहेका छौँ <laughs> आज तपाईँलाई गणेश भुडामगर र गोविन्द साई छुवाछुत विभेद नबेह्रे बेहोरेको जाति हो तर उहाँहरूलाई सामाजिक सांस्कृतिक क्रान्तिको एउटा प्रतीक मान्न सकिन्छ <laughs> जसरी भारतीय स्वतन्त्रता सङ्ग्राममा इन्दिरा मल्ल नेपाली भए पनि उहाँको योगदान थियो सहिद इन्दिरा मल्ल मेमोरियल अस्पताल छ त्यसै गरी नेपालको जनआन्दोलनमा भारतीय मोहम्मद जागिर अहिले पनि मन्त्री परिषदमा होइन हरेक सरकारी कार्यालयमा उहाँको फोटो राखिन्छ त्यस कारणले यो अब फेरि पनि दलित समुदायको बे पीडा व्यथा राज्यले सम्बोधन गरे त्यो अभिभावकको दायित्व छ जन्मेर उहाँले लम्सालमा जा रोजेर जन्मेको होइन म परिवार रोजेर जन्मेको होइन तपाईँले थापा परिवारमा जन्म नपाऊ भनेर कुनै बिन्ती पत्र पत्रकारले जन्मेको होइन प्रारम्भमा आएका छौँ भने मानव मर्यादा मानवीय मूल्य र मानवता प्रवर्धनमा हामी धेरै चुकेका रहेछौँ यो बिचमा नै प्रकाशी जातकै विषयलाई लिएर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अब हामी सबैजनाले कामी लेखौँ है भन्ने खालको कुराहरू गर्नुभएको थियो कि यो जातमा के छ कामी लेखेर सबैजनाले कामी लेखेर यो समुदायको उत्थान हुने

हटाएर स्थायी समाधान होइन <laughs> हिजो गान्धीले पनि भारतमा प्रयास गर्नुभएको थियो कि तपाईँहरू चाहिँ भगवानको सन्तान भनेर कसैलाई ऋषि कसैलाई देव कसैलाई हरिजन कसैलाई तपाईँलाई राम तर पछि के भयो भने तिनीहरूलाई त्यो राज्यको संरचनाले त्यो मानवीय मूल्यतालाई मानवीय मूल्यलाई लताउनेहरूले के बनायो भने त्यो हरिजन पनि यो तिमीहरू अछुत यो के अरे ऋषिदेव पनि तिमीहरू पानी नचल्ने खोजी खोजी हत्यासम्म पुग्यो त्यो कुरो आज यहाँ पनि आएको छ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नारायण गोपालको पछाडि कोली देवीको पछाडि तारादेवीको पछाडि हामीले कहिले पनि जात खोजेका थिएनौँ प्रकाश सपुतको पछाडि पनि जात खोजेको थिएन नरेन्द्र प्यासीको पछाडि पनि जात खोजेको थिएन सङ्गीतकार श्रीको पछाडि पनि जात खोजेको थिएन तर जात खोजेर जब विभेद गरिन्छ र हत्यासम्म गरिन्छ हामीले खोजेको मानव मूल्यता हो कुन नाम लेखोस् जात लेखोस् थर लेखोस् फेरि पनि म डक्टर बाबुराम भट्टराईको प्रयासलाई के भन्छु भने एकजना पूर्व प्रधानमन्त्री जो आफै ब्राह्मण समुदायको हुनुहुन्छ जो आफै अन्तर्जाति बिहा गर्नु भएको छ जसले एउटा मात्रै छोरीमा अपरेसन गर्नुभएको छ उहाँले यो नु रुकुम नरसङ्घार बारेमा पूर्व प्रधानमन्त्री हैसियतमा प्ले कार्ड लिएर माइती घरमा आउनु चाहिँ जात व्यवस्थालाई नजिकबाट बुझ बुझेको हो यस्तो बहस अब धेरै ठुलो सुर हुनुपर्छ भन्ने चाहिँ यो मेरो हृदयले मान मैले देखेँ कि आज हामी जैसी उपाध्याय होइन एकजना पोखरेल हुँदैमा एकजना घिमिरे हुँदैमा यो चाहिँ ए गुन्डागर्दी हो यस्तो पनि हुन्छ फुलमाला लगाइदिनु पर्ने भनेर उपप्रध्यापक भइसकेको मान्छेले फेसबुकमा लेख्दा ठुलो ठुलो बसेर हेर्ने हामी साइबर क्राइम नहुने देशमा उहाँले गरेको प्रयासलाई चान्सुनी भनियो भने फेरि अथवा विगतमा हामीले छविलाल पोखरेलहरू महानन्द सापकोटाहरू हरिहर गौतमहरू मुक्तिनाथ घिमिरेहरू अम् अम्बादेवी कार्की डोलीहरूले जे गर्नु भएको थियो त्यो त पञ्चायतमा ऐन कानुनै खराब भएकोले गर्नु भएको थियो अहिले त तपाईँहरूलाई त्यस्ता मान्छेहरू किन आएनन् छैन नि होइन यो घटनामा हेरौँ जति हुनु पर्थ्यो त्यति भएन भएन किन भएन भने त यो नरसंघार हो यो संयुक्त राष्ट्रसङ्घले जातीय विभेद विरोध हत्या भएको भनेर पहिलोपल्ट बोलिरहेको छ संयुक्त राष्ट्रसङ्घलाई के गर्नु छ उसले त अरू बेला यहीँ संयन्त्र जान्न मन लाग्यो यो घटनालाई छाप छोप पार्ने ठाकछोप पार्ने प्रयत्न राज्य संयन्त्रबाट हुन्छ भने तपाईँ एउटा दलित समुदायको नेता अगुवाका रूपमा तपाईँको भूमिका के हुन्छ होला कति प्रतिबद्ध हुनुहुन्छ यस यो घटनाका अपराधीहरूलाई कानुनी खटखरामा ल्याउन तपाईँको कमिटमेन्ट के रहन्छ एउटा कुरा मैले स्मरण गराउनु पर्छ यो रूपान्तरणको जुन कुरा छ नि दिमागबाट हुनुपर्छ कि अब झन् एउटा क्रान्ति आयो झन् क्रान्ति आयो।, आयो समाज रूपान्तरण गर्ने कुरा त्यो नेताहरूको कार्यकर्ता आम जनतासम्म पहिलो कुरा त नेतृत्व आफूले आफूलाई बदल्ने कुराको पहिलो कुरा आयो नि त आफूले आफूलाई रूपान्तरण गर्ने आफ्नो दिमागमा चाहिँ क्रान्ति लिने कुरा आयो कसले के लेख्यो कसले के बोल्यो भन्दैमा त्यो त समय नै खेल्न पालौँ कि ऊर्जा त दिन्छ नि त अब कसले के लेख्दो भने पनि त्यसको पछि लाग्ने हो भने त हामीले आफ्नो परिवर्तनको एजेन्डालाई सम्माल्न सक्दैनौँ त्यसैले त्यही परिवर्तनको एजेन्डा समाल्ने हो भने हामी के गर्नुपर्छ भने एउटा क्रान्ति अझै बाँकी छ mm -hmm. सामाजिक मतलब सामाजिक सांस्कृतिक क्रान्ति अझ वर्ग सङ्घर्ष पनि रहेछ वर्ग सङ्घर्षै बाँकी रहेछ मलाई त लाग्न थाल्यो जनयुद्ध पनि अझ धेरै प्रश्न क्रान्ति सोध्न जति सजिलो हुन्छ नि त्यसको जवाब दिन उति हुन्छ त्यसकारण प्रश्न व्यवहारमा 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 जाने धेरै कारण रूपान्तरणको कुरा अगाडि गर्दै जानुभयो नि आफूलाई रूपान्तर यहाँ हामी यस्तो मजाले खुसी साथ कुरा गरेको छौँ घरमा जाँदा चसक्कै छिन्छ विभेदले त्यही हो क्या हामीले क्रस गर्ने कुरा त्यहीँ हो क्रान्ति त्यहीँ रूपान्तरण लिने कुरा त्यस मलाई लाग्छ त्यो कुरा अझ हामी बाँकी रहेछ है हाम्रो समुदायले मुक्ति पाउने बाटो अझै बाँकी रहेछ अझै सङ्घर्ष गर्नु पर्दो रहेछ यो सङ्घर्ष दलितले मात्र होइन क्या यो सङ्घर्ष गैर दलित सहितको एउटा सङ्घर्ष आधी भेरी सृजना गरेर जानु पर्दो रहेछ भन्ने कुरा बाँकी हामी राखौँ दोस्रो कुरा अब तपाईँ धुक्क कति हुनुहुन्छ म धुक्क छु किनभने मैले आफूलाई व्यक्तिगत रूपमा म कहाँबाट आएँ को कहाँ छु भन्ने कुरा होइन त्यो आदर्श हो त्यो प्रतीक हो त्यो जनयुद्ध यत्रो परिवर्तनको एउटा सम्भाग हो त्यसकारण मैले झल्झल्ती उहाँहरूको सपना भेरीमा बगिरहेको बगिरहेको कल्पना हामीले गर्दैछौँ अहिले पनि हामीले देखेका छैनौँ त न्याय मर्मा देखिन्न अन्तिममा है अघि मैले प्रकाशीलाई सोधेको थिएँ कि यो दलितहरू पछाडि पर्नुको कारण यो शिक्षा अवसरको कमी मात्रै हो वा जातका कारणले मात्रै हो भन्ने प्रश्न तपाईँ आफूले पनि अनुभव गर्नुभएको छ नि मन्त्री पदसम्म पुगिसक्नु भएको छ तपाईँले के अनुभव गर्नुभयो जस्तो शिक्षा र अवसरका कमीका कारणले गर्दा मानिसहरूलाई विभेद गरिदो रहेछ जातकै कारणले गर्दा वा अवसर छ कुनै पदमा हुनुहुन्छ होइन आर्थिक हैसियत पनि समृद्ध छ चा भने चाहिँ विभेद हुँदो रहेनछ तपाईँको व्यक्तिगत अनुभव समाज छर्ल नै देखिने भनेको दुई तिनवटा कुरा हो तपाईँलाई व्यक्ति एउटा कुरा के लाग्छ एउटा कुरा के देख्यो भने शिक्षा धेरै शिक्षित भयो भने त्यहाँ पनि अलिकति सामाजिक रूपमा हुन्छ मैले एउटा कम हुन्छ भन्ने कुरा तपाईँहरूले यहाँ प्रकाशजीले पनि राख्नुभयो एउटा आर्थिक रूपमा भने त्यो होइन कि त्यो होइन मान्छे मान्छे एकै हुन् भन्ने चेतना र उनीहरूलाई गर्ने व्यवहारमा हामी एक ठाउँमा बियौँ भने नेतादेखि कार्यकर्ता ज आम जनताको बुझाइ त्यहाँ भने एउटा हुन्छ दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने अब फेरि राज्य सत्ताको मूल कि पोइन्ट नीति निर्माण गर्ने कक्षमा ठाउँमा दलितका लिडरहरूलाई जसरी अगाडि बढाउनु पर्थ्यो त्यहाँ त्यहाँ पुगेका छैनन् कि अहिले तपाईँको यही घटनामा पनि त्यही नीति निर्माण गर्ने ठाउँमा दलितका लिडरसिप भइदिएपछि निर्णय गर्न सक्थ्यो नि सजिलो छ यो कम भयो आरक्षण म आरक्षणतिर तपाईँको प्रश्नै उठाएको छैन अहिले तपाईँ होइन आरक्षणबाट आएकोले मुक्ति हुन्छ भने दलजितको मुक्ति हुन्छ कि ल मैले अगाडि भने सामान्य प्रधान राष्ट्रपतिजी एकजनाको मुक्ति देख्नु हुँदैन मुक्ति हुँदैन कि म त अहिले त झल्झल्ती घटनालाई हेरिरहेको छु म दलितै हो दलित समूहवाद आएको मान्छे भएको हुनाले म जस्तै आम दलितहरू र विभिन्न गैर दलित भित्रका पनि दलितहरू जस्तो व्यवहार गरिरहेको गर छ उनीहरूसहितको एउटा वर्गीय सत्ताको नेतृत्व गर्ने ठाउँमा हामी जबसम्म पुग्न सक्दैनौँ त्यो क्रान्तिको बाटो त्यो एउटा नयाँ बाटो लिडरसिप गर्न तब सक्दैनौँ तबसम्म यो सम्भव कम हुन्छ अगाडि बढ्नु शुभकामना यो घटना तार्किक निष्कर्षमा पुग्योस् घटनामा संलग्न अपराधीहरूले कानुनी दायरामा आउन् होइन न्याय प्राप्त होस् आजको दिनमा हामी यही कामना गर्छौँ यहाँहरू तिनजनालाई समय अनि आफ्नो विचारका लागि धन्यवाद धन्यवाद हाम्रो समाजमा आजको दिनमा जातीय विभेद अझै पनि किन जरा गाडेर बसिरहेको छ रुकुम घटनाले उब्जाएका धेरै प्रश्नहरूको विषयमा आज हामीले बहस गर्यौँ अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार